सुरु गरौँ निरञ्जन भइहाल्यो Okay, thank you, Robin sir. So good evening everyone. So basic PHP training लाई कन्टिन्यू गर्दै आज हामी चौथो सेसनमा पुगिसकेका छौं। अब हिजो हामीले OOP को पार्ट फर्स्ट सम्म सकाएर आजलाई हामीले पार्ट सेकेन्ड थोरै बाँकी राखेका थियौं। तो आजको थोरै हामी यो सिलेबसको बारेमा थोरै बुझेर हामी अगाडि बढिहाल्छौं है त। सो सबभन्दा सुरुमा मैले सिलेबस ओके डे 3 मा हामीले सेसन र कुकी अनि OOP को पार्ट सकाएका थियौं भने आज OOP को पार्ट सेकेन्ड मा हामी विशेष गरी इनहेरिटेन्स को बारे पढ्छौं र यो क्लासहरुलाई कसरी अब कल गर्ने भन्ने कुरा छुट्टै तरिकाले फेरि कल गर्न मिल्छ। सो यो अलिकति नयाँ हुन सक्छ, आराम अब पछि पढौं र अर्को हामी एक्सेप्सनल ह्यान्डलिङ पढ्छौं र त्यसपछि हामी टाइमले साथ दियो भने एउटा सानो इमेज कसरी अपलोड गर्ने भन्ने कुरा सिकाउन खोजेको छु। सो टाइमले साथ दियो भने आज हामी त्यो पनि सिक्ने प्रयास गर्छौं है त। ओके सबभन्दा सुरुमा मैले मेरो स्लाइड शेयर गरे तपाईले देख्नु भयो होला। ओके स्लाइड शेयर भएको छ है, छ भने यस लेख्नुस् है। ओके छ है त। आज हामी OOP को पार्ट सेकेन्ड को कुरा गर्छौं, ठीक छ। हिजो हामीले OOP को पार्ट फर्स्ट गर्दाखेरि क्लास कसरी क्रिएट गर्ने, त्यसपछि अब्जेक्ट कसरी बनाउने, कन्स्ट्रक्टर फंक्सन भनेको के हो, डिस्ट्रक्टर फंक्सन भनेको के हो, तिनीहरुलाई कसरी कल गर्ने, अनि त्यसपछि लगाएर हामीले एक्सेस मोडिफायर एक्सेस स्पेसिफायरहरुको प्राइभेट पब्लिक र प्रोटेक्टेड यिनीहरुको कुरा गरेका थियौं र फंक्सन्सको लागि प्लस भेरिएबल्सको लागि यानी कि प्रोपर्टिजको लागि दुवैको लागि हामीले गरेका थियौं भने अर्को हामीले स्ट्याटिक भेरिएबल अथवा कन्स्ट्यान्ट र अर्को चाहिँ हाम्रो कन्स्ट्यान्ट स्ट्याटिक फंक्सन्सहरुको बारेमा हिजो हामीले पढेका थियौं र आज हामी इनहेरिटेन्सको बारेमा थोरै जान्छौं। यसमा हामीले जसरी C++ मा इनहेरिटेन्सको बारेमा पढेका थियौं त्यसरी नै डिटेलमा चाहिँ यसमा छैन, तर के छ आज हामी पढौं। सो इनहेरिटेन्समा मैले यहाँ डेफिनेसन त ल्याएन, तर इनहेरिटेन्स भनेको के हो भन्दाखेरि एउटा क्लास छ, त्यो क्लासको प्रोपर्टी हामीले अब अर्को क्लासमा युज गर्नु पर्यो भने त्यहाँ हामी इनहेरिटेन्स युज गर्छौं। सो अब यसलाई चाहिँ हामी दुईटा क्लासलाई चाहिँ एउटा क्लासलाई चाहिँ प्यारेन्ट क्लास भनेर बुझौं, अर्को क्लासलाई चाहिँ हामीले चाइल्ड क्लास भनेर बुझौं, ठीक छ। प्यारेन्ट क्लासको के प्रोपर्टी हुन्छ, प्यारेन्ट क्लास भनेबित्तिकै हामी चाहिँ हाम्रो बुवालाई सम्झौं र चाइल्ड क्लास भनेबित्तिकै हामी आफैलाई बुझौं, ठीक छ। अब प्यारेन्ट क्लास भन्दाखेरि हाम्रो बुवाको प्रोपर्टिजहरु, ठीक छ। प्यारेन्ट क्लासमा भएको प्रोपर्टिज भनेको हाम्रो बुवाको प्रोपर्टिजहरु, चाइल्ड क्लासमा भएको प्रोपर्टिजहरु भनेको हाम्रो प्रोपर्टिजहरु। अब प्यारेन्ट क्लासमा भएको प्रोपर्टिजहरु हामीले युज गर्न पाए नि, बुवाको पैसा युज गर्न पाए नि हामीले, हैन। सो दिस इज इनहेरिटेन्स। बुवाको प्रोपर्टिजहरु हामीले युज गर्न पाउनु भनेको यो इनहेरिटेन्सले गर्दाखेरि सम्भव छ, ठीक छ। अब बुवाको प्रोपर्टीहरु हामीले इनहेरिट गर्दाखेरि दुईटा प्रोपर्टी मात्र हामीले इनहेरिट गर्न सक्छौं, एउटा पब्लिक प्रोपर्टी र अर्को प्रोटेक्टेड प्रोपर्टी। यो दुईटा प्रोपर्टी मात्र हामी इनहेरिट गर्न सक्छौं। प्यारेन्ट क्लासको प्राइभेट प्रोपर्टी हामी इनहेरिट गर्न सक्दैनौं, ठीक छ। अब प्यारेन्ट क्लासको प्रोपर्टीहरु हामीले इनहेरिट गर्यो, इनहेरिट गरिसकेपछि हामी आफ्नै प्रोपर्टी पनि त हुन सक्छ नि। हामीले आफ्नै अब भनौं न प्यारेन्ट क्लास बुवा र छोरासँग कम्पेयर गरी हेर्दाखेरि छोरोले चाहिँ बुवाको प्रोपर्टीहरु केही एक्वायर गर्नुको साथसाथै उले आफ्ना प्रोपर्टीहरु पनि त गेन गर्छ नि उले लाइफ टाइममा। सो त्यो भनेको उसको आफ्नै प्रोपर्टीजहरु र आफ्नो मेथड्सहरु भयो, ठीक छ। अब यो इनहेरिटेन्स युज गर्नको लागि चाहिँ हामी यहाँ एक्सटेन्स भन्ने किवर्ड युज गर्छौं, ठीक छ। यहाँनिर एउटा सिन्ट्याक्स लेख्नु भएको छ, यो मेरो प्यारेन्ट क्लास हो जुन मैले पहिले डिफाइन गरिसकेको हुन्छु र यो प्यारेन्ट क्लासलाई चाइल्ड क्लासले चाहिँ एक्सटेन्स गरेको छ। यहाँ अलिकति स्पेलिङ मिलेको छैन, EXTENDS हुन्छ, यहाँ एन यता छुटेको छ। ओके अब टाइप्स अफ इनहेरिटेन्स हेर्दाखेरि यो चारवटा इनहेरिटेन्स जुन मैले अहिले देखाएको छु यो चारवटा इनहेरिटेन्स हाम्रो प्लस मा छ, ठीक छ। तर PHP मा यो चारवटा इनहेरिटेन्सहरु छैन। यसमा सिम्पल इनहेरिटेन्स, मल्टी लेभल इनहेरिटेन्स र हायरार्किकल इनहेरिटेन्स
यो युज गर्न सकिन्छ तर मल्टिपल इनहेरिटेन्स हामी यसमा युज गर्न सक्दैनौँ ठीक छ अब हामी जाउँ PHP मा भएको इनहेरिटेन्सहरु मात्र सिम्पल इनहेरिटेन्स भनेको के हो भन्दाखेरि हामीसँग बुवा छ ठीक छ इम्प्लिमेन्ट्स हामी गरेछौँ है यो अलिकति यो 2-3 वटा स्लाइड छैन इम्प्लिमेन्ट्स हामी गर्छौँ अब बुवाको प्यारेन्ट्स क्लास एउटा छ चाइल्ड क्लास एउटा छ चाइल्ड क्लासले प्यारेन्ट क्लाससँग सिम्पली के भन्छ प्रोपर्टीहरु एक्सटेन्स मात्र गर्छ भने त्यो सिम्पल इनहेरिटेन्स यो भनेको दुईटा क्लास हुन्छ अब म प्यारेन्ट्स र चाइल्ड यो दुईटा मात्र नभइकन ग्रान्ड प्यारेन्ट्समा पनि गयो यो फिगरमा मल्टी लेभल इनहेरिटेन्समा A B C छ A लाई मैले ग्रान्ड प्यारेन्ट्स B लाई मैले प्यारेन्ट्स C लाई मैले चाइल्ड माने भने ग्रान्ड प्यारेन्ट्सको प्रोपर्टी प्यारेन्ट्सले लिन सक्ने भयो प्यारेन्ट्सको प्रोपर्टी चाइल्डले लिन सक्ने भयो अब यसरी इनहेरिट गर्दाखेरि ग्रान्ड प्यारेन्ट्सको प्रोपर्टी चाइल्डले पनि लिन पाउने भयो ठीक छ अर्को छ हायरार्किकल इनहेरिटेन्स यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजना प्यारेन्ट्स छ त्यो प्यारेन्ट्सको दुईजना चिल्ड्रेन छ भन्न खोजेको एउटा बुवाको जेठो छोरा र कान्छो छोराले चाहिँ बुवाको प्रोपर्टीहरु युज गर्न पाए नि सो यस्तो खाली इनहेरिटेन्सलाई हामी हायरार्किकल इनहेरिटेन्स भन्छौँ ठीक छ यहाँसम्म ठीक छ है यहाँसम्म ठीक छ भने यस लेख्नु होला है ठीक छैन भने नो लेख्नु होला है ओके ठीक छ भन्नुभएको छ त्यसपछि हामी बिस्तारै अगाडि बढौँ है त ओके अब इनहेरिटेन्स पछि हामी यसमा एब्स्ट्र्याक्ट किवर्डको एउटा हामी सानो कुरा गर्छौँ किवर्डले चाहिँ एब्स्ट्र्याक्ट क्लास डिफाइन गर्नको लागि हेल्प गर्छ ठीक छ अब एब्स्ट्र्याक्ट क्लास डिफाइन गर्नलाई एब्स्ट्र्याक्ट किवर्डले हेल्प गर्छ भने अब एब्स्ट्र्याक्ट क्लास भनेको चाहिँ के हो त एब्स्ट्र्याक्ट क्लास भनेको यस्तो एउटा क्लास हो त्यो पनि क्लासै हो कि जसरी हामीले हिजो क्लास बनाएका छौँ त्यो पनि एउटा क्लास नै हो तर यस्तो क्लास कि जस्तो त्यसको त्यो क्लासको चाहिँ हामी अब्जेक्ट बनाउन सक्दैनौँ हिजो हामीले बनाएको सबै क्लासेसहरुको अब्जेक्ट बनाउन सकेका थियौँ भने आज जुन एब्स्ट्र्याक्ट किवर्ड पछि हामी युज गर्छौँ त्यसको चाहिँ हामी अब्जेक्ट बनाउन सक्दैनौँ र त्यो चाहिँ जहिले पनि प्यारेन्ट क्लासलाई मात्र एब्स्ट्र्याक्ट क्लासको रूपमा हामी डिफाइन गर्छौँ चाइल्ड क्लासलाई कहिले पनि हामी एब्स्ट्र्याक्ट क्लासको रूपमा डिफाइन गर्दैनौँ ठीक छ अब एब्स्ट्र्याक्ट डिफाइन गर्नको लागि यहाँ मैले एब्स्ट्र्याक्ट क्लास प्यारेन्ट सो प्यारेन्टलाई मात्र डिफाइन गर्न मिल्नेकोले यहाँ मैले प्यारेन्ट एउटा राखिदिएको छु सो अब हामी डेमोन्स्ट्रेसनमा जान्छौँ ठीक छ यो स्लाइड जुन अहिले मैले देखाएको छु यो स्लाइड तपाईहरुलाई चाहिँ मैले गिटहबमा हिजो नै शेयर गरिदिसकेको छु मैले ग्रुप च्याटमा पनि राखिदिएको छु त्यो डाउनलोड गर्नु होला त्यो गिटमै चाहिँ प्रिभ्यू देखाउँदैन होला साइट देखाउँदैन नै होला तर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ सो अब हामी यो इनहेरिटेन्सको बारेमा डेमोन्स्ट्रेसनको रूपमा थोरै हामी जान्छौँ ओके त्यसपछि म मेरो सबलाइन टेक्स्ट एडिटर खोल्छु ओके यहाँ मैले एउटा नयाँ क्लास खोले नयाँ फाइल सेभ गरे inheritance.php ओके हामी पढेछौँ इनहेरिटेन्स ठीक छ यसमा तीन टाइप्स अफ इनहेरिटेन्स भनेको त्यो अब तपाईले बुझ्नु भइहाल्यो सो यो इनहेरिटेन्समा पढ्दाखेरि मैले सबभन्दा पहिला एउटा क्लास बनाए क्लास पर्सन भनेर क्लास बनाए छ यो यसको पब्लिक प्रोपर्टीहरु डलर नेम हुन्छ मान्छेको पब्लिक प्रोपर्टी उसको अहिले त एड्रेस हुन्छ अर्को पब्लिक प्रोपर्टी भनेको उसको ल इमेल छ भनेर भनौं यो सबै मानिसहरुको हुन्छ ठीक छ अब मैले अर्को एउटा क्लास बनाए स्टुडेन्ट भनेर ठीक छ यो स्टुडेन्टको पब्लिक प्रोपर्टी भनेर अहिले मैले सबैलाई पब्लिकै बनाए है डलर उसको रोल नम्बर हुन्छ ठीक छ अर्को एउटा क्लास छ मैले टिचर भनेर ओके उसको पब्लिक प्रोपर्टीमा उसको त स्यालेरी होला नि ठीक छ अब यति गरे ठीक छ अब यो स्टुडेन्ट जुन छ यो स्टुडेन्टको पनि त नेम एड्रेस इमेल हुन्छ नि यो टिचरको पनि त नेम एड्रेस र इमेल हुन्छ नि बट हाम्रो यहाँ एक्चुअली लेखिसकेको कोड हामी फेरि किन लेख्ने त कोड रियुज गर्न सिक्नु पर्यो नि हामीले सो यो कोड रियुज गर्नको लागि हामी यो पर्सनको जुन यो प्रोपर्टीहरु छ यो प्रोपर्टीहरु चाहिँ स्टुडेन्ट्सले चाहिँ इनहेरिट गर्छ सो अहिलेको केसमा हाम्रो यो प्यारेन्ट क्लास भनेको पर्सन हो चाइल्ड क्लास भनेको अहिले यो स्टुडेन्ट र टिचर हुन्छ ठीक छ अब यसलाई एक्सटेन्स गर्ने तरिका यहाँनिर मैले फ्रिज भयो हैन एक्सटेन्स गरे
त्यसपछि पर्सन गरे ठीक छ यति गर्यो भने अब यो पर्सन भने क्लासबाट हामी डिराइभ गरेर अर्को स्टुडेन्ट भने क्लास युज गरौँ सो स्टुडेन्ट इज इनहेरिटेड फ्रम पर्सन ठीक छ यतिसम्म ठिक छ है ओके अब हिजो मैले अर्को एउटा के कुरा गरेको थिएँ भने एक्सेस स्पेसिफायरको कुरा गरेको थिएँ एक्सेस स्पेसिफायरको कुरा गर्दाखेरि बाल्टिनको कुरा गरेको थिएँ बाल्टिनको कुरा गर्दाखेरि मैले त्यो बाल्टिन त्यो कुन कुन केसमा चाहिँ रेन्जमा बस्नेले युज गर्न पाउँछ भनेको थिएँ भन्दाखेरि एउटा त गेटभन्दा भित्र राख्दाखेरि अर्को गेटभन्दा बाहिर राख्दाखेरि त्यो बाल्टिनलाई रेन्जमा बस्ने मान्छेले एक्सेस गर्न पाउँछ भनेको थिएँ सो अहिले यो जुन पर्सन भन्ने क्लास छ यो भनेको मेरो घरको मालिक हो अनि यो जुन स्टुडेन्ट्स जुन क्लास छ इनहेरिटेड क्लास तलकोलाई चाहिँ मैले डिलिट गरिदिएँ स्टुडेन्ट भने जुन क्लास छ जुन इनहेरिटेड क्लास छ यो भनेको रेन्टमा बस्ने हो ठिक छ अब रेन्टमा बस्ने मान्छेले कस्तो कस्तो प्रोपर्टीहरू युज गर्न पाउँछ हिजो भनेको थिएन अरे यता चाहिँ घरभन्दा बाहिर यानि कि गेटभन्दा बाहिर बाल्टिन राख्यो भने त्यो भनेको पब्लिक ठिक छ त्यो भनेको पब्लिक अर्को भनेको घरको ठ्याक्कै गेटको ठ्याक्कै भित्र राख्न पाउँछ भनेको त्यो भनेको प्रोटेक्टेड सो यसको मतलब के हो भन्दाखेरि यदि यो पर्सन भन्ने क्लासमा पब्लिक अथवा प्रोटेक्टेड एक्सेस स्पेसिफायर छ भने मात्र यो भेरिएबलहरु हामी यहाँनिर युज गर्न पाउँछौँ ठीक छ अब मैले यहाँ एउटा अब्जेक्ट बनाएँ ठीक छ अब्जेक्ट बनाउँदाखेरि अब भन्नुस् तपाईले मलाई पर्सनको बनाउँदा हुन्छ कि स्टुडेन्टको बनाउँदा हुन्छ कमेन्ट गर्नुस् है पर्सनको बनाउँदा हुन्छ कि स्टुडेन्टको बनाउँदा हुन्छ मैले ओके स्टुडेन्ट भन्नुभएको छ स्टुडेन्ट भन्नुभएको छ किन होला किन होला ल एकचोटि भन्नुस् त ओके किन भन्दाखेरि अब तपाईले इनहेरिट गर्न मिल्छ भन्नु मैले यो पर्सनको यहाँनिर यदि मैले यहाँनिर पर्सन भनेर मैले पर्सनको अब्जेक्ट बनाएँ भने मैले यो तीनटा प्रोपर्टीहरू मात्र युज गर्न पाउँछु ठीक छ यो तीनटा प्रोपर्टीहरू मात्र युज गर्न पाउँछ तर मैले यहाँनिर स्टुडेन्ट भनेर युज गरेँ भने त यो तीनटा पनि पायो यो एउटा पनि पायो सो ओभरअलमा स्टुडेन्ट युज गरेपछि हामीले प्यारेन्ट्सको पनि इनहेरिट गरेर हामीले त्यसको पनि प्रोपर्टीहरू युज गर्न पाउने भएकोले हामीले बेटर अब्जेक्ट भनेको यो चाइल्ड क्लासको बनाउन एकदम राम्रो ठीक छ ओके यो अब कसको अब्जेक्ट बनाउन राम्रो भनेको कुरा भयो है अब मैले ठीक छ डिबगर फंक्सन बनाए हिजोको डिबगर फंक्सन डलर डेटा पठाए डलर इज अंडरस्कोर टाइप यसमा डिफल्ट फल्स इको प्रिट्याग प्रिन्ट अंडरस्कोर आर डलर डेटा इको प्रिट्यागलाई क्लोज गरिदिए अनि यहाँ अर्को भनेको इफ डलर स्कोर टाइप हो भने यहाँ एक्सिट छ यति गरेर मैले यहाँनिर डिबगर भनेर यसलाई डलर ओबिजे गर्यो भने हेर्नुस् है के आउटपुट आउँछ ठीक छ मैले स्क्रिन अर्को शेयर गरेको यहाँ छ सो यहाँनिर हामी पीएचपी अंडरस्कोर क्लासको inheritance.php ओके सिन्टेक्स एरर लाइन नम्बर 6 मा सिन्टेक्स एरर हुन्छ लाइन नम्बर 6 किन सिन्टेक्स एरर ओके यहाँ अगाडि फंक्सन छैन ओके के भयो भन्दाखेरि हामी हेर्नुस् है रोल नम्बर नेम एड्रेस प्रोटेक्टेड पनि आयो इमेल पनि आयो ठीक छ यो सबै पब्लिक प्रोपर्टी यो प्रोटेक्टेड प्रोपर्टी पनि आयो अब मैले के गरेँ भन्दाखेरि यो पर्सन्सलाई यो इमेल जुन छ इमेललाई मैले प्राइभेट बनाइदिएँ प्राइभेट बनाउँदाखेरि के हुन्छ त प्राइभेट पनि आयो तर यो एक्सेस चाहिँ गर्न पाउँदैन है प्रोपर्टी चाहिँ छ हैन प्रोपर्टी चाहिँ छ तर यसलाई डाइरेक्टली एक्सेस गर्न पाउँदैन अब्जेक्टले ठीक छ यहाँनिर आउन चाहिँ आउँछ यति भयो ठीक छ अब पछि के गर्छु भन्दाखेरि
ओके ल ठीक छ यतिलाई मैले कमेन्ट गरेँ कमेन्ट गर्नु भन्दा पहिला कपी गरेँ कमेन्ट गरेँ त्यसपछि म तल आएर पेस्ट गरेँ अनि के गरेँ भन्दाखेरि यो डलर फंक्सन ठीक छ यहाँ ठीक छ ओके यहाँनिर अब मैले यता कन्स्ट्यान्ट डिफाइन गरेँ कन्स्ट्यान्ट डिफाइन गरेँ के भन्दाखेरि अब कलेज भनेर यता कन्स्ट्यान्ट डिफाइन गरेँ ठीक छ कलेज भनेर यता कन्स्ट्यान्ट डिफाइन गरेँ अब यो कन्स्ट्यान्ट मैले पर्सन क्लासमा बनाएको छु ठीक छ यो कन्स्ट्यान्ट मैले प्यारेन्ट क्लासमा बनाएको छु यो मेरो चाइल्ड क्लास हो अब यो कलेज भन्ने भ्यारिएबल मैले यहाँनिर कल गर्दाखेरि मैले अब्जेक्ट बनाउनु पर्छ कि पर्दैन पर्छ भनेले यस लेख्नुस् पर्दैन भनेले नो लेख्नुस् आवश्यक छ कि छैन ओके आन्सर आएन हिजो के भनेको थियो भन्दाखेरि कुनै पनि क्लासको भ्यारिएबल्सहरू युज गर्नको लागि हामीले ओके क्वेसन के भनेर भन्नुभएको छैन यो पर्सन मेरो प्यारेन्ट क्लास छ यो प्यारेन्ट क्लासमा मैले एउटा कन्स्ट्यान्ट डिफाइन गरेको छु ठीक छ अब यो कन्स्ट्यान्टलाई मैले यो एउटा स्ट्याटिक हो यो एउटा स्ट्याटिकलाई मैले यहाँ बाहिर युज गर्नको लागि क्लासभन्दा बाहिर युज गर्नको लागि मैले यहाँ अब्जेक्ट बनाउनु जरुरी छ कि छैन है प्रश्न यो थियो अब यसको उत्तर भनेको हिजो नै मैले दिइसकेँ हामीले कुनै पनि क्लासको भेरिएबलहरू युज गर्नको लागि हामीले अब्जेक्ट बनाइराख्नु पर्दैन ठीक छ यसलाई सिधै क्लासको नेम पर्सन भनेर यसरी हामी कलेज भनेर गर्दा हुन्छ ठीक छ यसलाई इको गरेर हेरौँ अब कलेज भनेर आयो ठीक छ हामीले अब्जेक्ट बनाइराख्नु पर्दैन अब यो पर्सन मात्र भनेर हैन यहाँनिर मैले यसैलाई कपी पेस्ट गरेर यो ठाउँमा मैले स्टुडेन्ट भनेर पनि पाउने भयो ठीक छ किनकि त्यो प्रोपर्टी त स्टुडेन्ट पनि युज गर्ने भयो नि त हैन कपो कलेज आयो नि सो अब यो दुईटामा बेटर कुन भन्दाखेरि हामीले यो माथिको भन्दा तलको युज गर्नु एकदम बेटर हुन्छ ठीक छ यसरी कुनै पनि क्लासको भेरिएबलहरू हामी एक्सेस गर्नलाई स्ट्याटिक भेरिएबलहरू एक्सेस गर्नको लागि हामी यसरी बिना अब्जेक्ट क्रिएट गरेर चाहे त्यो प्यारेन्ट होस् प्यारेन्टमा डिफाइन गरेको भए मात्र यहाँ प्यारेन्टमा पाए यसलाई मैले तल ल्याए भने अब यसलाई हेर्नुस् यसरी चेक गरौँ हामी यस्तो गरे भने यहाँनिर पाएन ठीक छ अब यो किन भएको भन्दाखेरि म एक्सप्लेन गर्छु अहिले अघि यो मेरो कहाँ थियो भन्दाखेरि माथि थियो ठीक छ यो भनेको पर्सनको स्ट्याटिक भेरिएबल यो पर्सनको स्ट्याटिक भेरिएबल चाहिँ स्टुडेन्टले चाहिँ के गर्यो एक्सटेन्स गर्यो मैले हिजो के भनेको भन्दाखेरि यो कन्स्ट्यान्ट स्ट्याटिक भेरिएबल बाइ डिफल्ट पब्लिक हुन्छ भनेर भनेको थिएँ ठीक छ यसलाई मैले हिजो पब्लिक हुन्छ भनेर भनेको थिएँ सो यो पब्लिक कुरा त उसले इनहेरिट गर्न पायो इनहेरिट गर्न पाएन स्टुडेन्ट्सले सो हामीले अब पर्सन्समा डिफाइन गरेकोले पर्सन कलेज भनेर यो जुन डिफाइन गरेको छ यो त यतिलाई मैले कमेन्ट गरेँ भने हिजो जे थियो त्यही छ ठीक छ हिजो जे थियो त्यही छ बट अहिले स्टुडेन्ट्सले पनि इनहेरिट गरेको कारणले गर्दाखेरि स्टुडेन्टले पनि युज गर्न पायो यो कलेज भने स्ट्याटिक भेरिएबल बट इन केस यो कलेज भन्ने भेरिएबल मैले प्यारेन्ट क्लासमा डिफाइन नगरिकन मैले चाइल्ड क्लासमा गरेँ भने त अब प्यारेन्ट क्लाससँग त त्यो प्रोपर्टी छैन ठिक छ प्यारेन्ट क्लाससँग त त्यो प्रोपर्टी छैन सो अब यसले हाम्रो पर्सन्स क्लास युज गरेर यो कलेज भन्ने भेरिएबललाई हामीले एक्सेस गर्न खोज्यो भने यसले एरर दिन्छ के एरर दिन्छ हेर यसले चाहिँ अनडिफाइन्ड क्लास कन्स्ट्यान्ट भनेर दियो एरर हामीलाई छ किनकि पर्सन भित्र यो कलेज भन्ने कुनै पनि क्लास छँदै छैन ओके यतिसम्म ठिक छ भने एस लेख्नु होला है ओके एस भनेर लेख्नु भएको छ ओके मैले यसलाई फेरि कपी गरेँ कमेन्ट गरेँ ताकि तपाईले पछि हेर्न सक्नुहोस् अनि मैले तल आएँ पेस्ट गरेँ अनि के गरेँ भन्दाखेरि ओके यहाँ एउटा कन्स्ट्रक्टर हिजो नै कन्स्ट्रक्टर बनाउने हामीले गरिसकेका छ अन्डरस्कोर कन्स्ट्रक्ट छ अनि यहाँ इको गरेर यहाँ आई एम कन्स्ट्रक्ट फ्रम चाइल्ड क्लास गरेँ ठीक छ त्यसपछि यो मेरो प्यारेन्ट क्लासमा पनि मैले एउटा फंक्सन बनाएँ अन्डरस्कोर
construct ओके यहाँ नि मैले इको के गरे भन्दाखेरि I am constructor from parent class भनेर दिए ठीक छ अब मैले यसलाई हटाए अनि मैले यता अब्जेक्ट क्रिएट गरे न्यू भनेर यहाँ स्टुडेन्ट को अब्जेक्ट क्रिएट गरे यानी कि मैले चाइल्ड क्लास को अब्जेक्ट क्रिएट गरे अब मलाई यसको आन्सर के हुन्छ ल भन्नुस् यसरी मैले यो कन्स्ट्रक्टर कल गर्दाखेरि आई एम कन्स्ट्रक्टर फर चाइल्ड क्लास भनेर आउँछ कि आई एम कन्स्ट्रक्टर फ्रम प्यारेन्ट क्लास भनेर आउँछ कि हैन यो मात्र प्रिन्ट हुन्छ कि यो प्यारेन्ट क्लासको मात्र प्रिन्ट हुन्छ कि प्यारेन्ट क्लासको पहिला प्रिन्ट हुन्छ चाइल्ड क्लासको पछि प्रिन्ट हुन्छ चाइल्ड क्लासको पछि प्रिन्ट हुने प्यारेन्ट क्लासको प्रिन्ट हुने के हुन्छ दुवै प्रिन्ट हुने प्यारेन्टको फर्स्ट हुने भन्नुभएको छ बोथ parent and child parent first ओके तपाईहरु सबैले सी मा जे हुन्छ त्यो भन्नुभएको छ ठीक छ ओके अब पीएचपी को केसमा हामी थोरै यहाँनिर मोडिफाई छ है यो ठाउँमा के छ भन्दाखेरि हाम्रो यो प्यारेन्टमा भएको प्रोपर्टी अहिले पब्लिक छ ठीक छ प्यारेन्टमा भएको प्रोपर्टी अहिले पब्लिक छ चाइल्डमा भएको यो जुन मेथड सरी प्रोपर्टीले मेथड हो प्यारेन्टमा भएको मेथड पनि पब्लिक छ चाइल्डमा भएको मेथड पनि अहिले पब्लिक छ यस्तो समयमा हाम्रो के हुन्छ भन्दाखेरि यो फंक्शन्स चाहिँ ओभरराइड हुन्छ ठीक छ यो कन्स्ट्रक्टर फंक्सन हुन्छ सो यसलाई कल गर्दाखेरि अहिले हाम्रो जस्ट यो चाइल्ड क्लासको कन्स्ट्रक्टर मात्र कल हुन्छ यसमा प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल हुँदैन ठीक छ यसको आउटपुट एक्चुअली हेरौं ओके आई एम कन्स्ट्रक्टर फ्रम चाइल्ड क्लास यति मात्र प्रिन्ट भएको छ प्यारेन्ट क्लासको यहाँ के पनि आएको छैन नाउ अब मलाई प्यारेन्ट क्लासको पनि कन्स्ट्रक्टर कल गर्नु छ भने हामीले यसलाई आफैले कल गर्नुपर्छ ठीक छ कन्स्ट्रक्टर पनि ओभरराइड हुन्छ है ओभरराइड हुन्छ सी प्लस प्लसमा भन्दा अलिकति डिफरेन्ट छ यो केसमा ठीक छ अब मैले यो कन्स्ट्रक्टरको थ्रुबाट चाइल्डको कन्स्ट्रक्टरको थ्रुबाट मैले प्यारेन्टको कन्स्ट्रक्टरलाई कल गर्न सक्छु सो यो कल गर्ने केसमा मैले अन्डरस्कोर कन्स्ट्रक्ट गरेर यसरी कल गर्दा हुन्छ कि हुँदैन यसरी कल गर्दा हुन्छ कि हुँदैन अब कसैले आन्सर दिनु भएको छैन हैन अब म केही हिन्ट दिन्छु डलर डिस युज गरेर कल गर्ने सकिन्छ कि हैन सेल्फ युज गरेर कल गर्न सकिन्छ कि क्लासको नेम युज गरेर कल गर्न सकिन्छ कल गर्न यो तीनटा मध्ये एउटा युज गर्न सकिन्छ अब तपाईहरुले यो तीनटा मध्ये एउटालाई अप्सन चुज गर्नु होला ओके सेल्फ भन्नुभएको छ नेम भन्नुभएको छ दिस भन्नुभएको छ दिस भन्नुभएको छ ओके ठीक छ हिजो मैले सेल्फको कुरा गर्दाखेरि सेल्फ तब मात्र युज गर्ने जब हामी स्ट्याटिकसँग कुरा स्ट्याटिक भेरिएबलसँग कुरा गर्दै हुनुहुन्छ भने चाहिँ हामी सेल्फ युज गर्छौं भनेर भनेको थिए सो पक्कै पनि सेल्फ युज गर्न पाइदैन ठीक छ अब यो डलर डिस को कुरा गर्नु भएको छ डलर डिस युज गर्दाखेरि सबभन्दा सुरुमा अहिले हामी कन्स्ट्रक्टर छ दुवैमा छ यदि यो कन्स्ट्रक्टर नभइकन अरु कुनै फंक्सन हैन सेट नेम यसलाई पनि सेट नेम गरेको भए डलर डिस युज गर्दाखेरि सबभन्दा सुरुमा चाइल्डको खोज्छ अनि मात्र यो प्यारेन्ट एउटा एक्जाम्पल म के दिन चाहन्छु भने तपाई आफ्नो घरमा तपाईको छुट्टै रुम छ र तपाईको प्यारेन्ट्सको छुट्टै रुम छ ठीक छ अब तपाईको मोबाइल हराएको छ भने तपाई सबभन्दा पहिला कुन ठाउँमा कल गर्नुहुन्छ आफ्नो रुममा गएर खोज्नुहुन्छ कि प्यारेन्ट्सको रुममा गएर खोज्नुहुन्छ मोबाइल हरायो भने सबभन्दा सुरुमा जाने त हामी आफ्नो रुममा हो नि सो अहिलेको यो जुन कन्स्ट्रक्टर कल गर्दाखेरि सबभन्दा सुरुमा आफ्नो रुममा कल गर्यो ठीक छ आफ्नो रुममा भेटाइसकेपछि उले अरु ठाउँमा जाँदैन छ ओके यो ठाउँमा मिलेर आफ्नो रुममा भेटाइसकेपछि उ अरु ठाउँमा जाँदैन अब उले यहाँ पनि नहुँदो हो भने चाहिँ यो यहाँ जान्छ तर कन्स्ट्रक्टर त बाइ डिफल्ट यहाँ हुन्छ नै हामीले डिफाइन नगर्दा पनि हुन्छ नै सो यो केसमा भएन अब मैले यो जुन सेट नेम अघि राखेको छु यहाँ सेट नेम फेरि राखे त सेट नेम सेट एन ई एम भयो सेट नेम राखेको बेलामा यदि यो मैले फंक्सन डिफाइन गरिन यो फंक्सन डिफाइन गरिन मैले र अरु यहाँ डलर ओबिजे बाट यहाँ मैले
NAEM ओके यो कल गरे भने अब के कल हुन्छ भन्दाखेरि अब चाहिँ यो सेट नेम र फंक्सन कल हुन्छ बट यो ठाउँमा मैले अब यसलाई कमेन्ट हटाइदिए भने के हुन्छ भन्दाखेरि अब चाहिँ यो कल हुन्छ ठीक छ यो कल हुन्छ अब म अघि कहाँ थिए भन्दाखेरि म ब्याक टु कन्स्ट्रक्टरमै आए ओके अघि म यहाँ थिए अहिलेको प्रब्लम के थियो भन्दाखेरि यसरी कन्स्ट्रक्टरलाई कल गर्दाखेरि स्टुडेन्टको कन्स्ट्रक्टर मात्र कल हुन्छ यहाँसम्म ठिक छ है म अघिकै ब्याक टु अघि नै आए हैन अघिकै ठाउँमा आए यो स्टुडेन्टको मैले कन्स्ट्रक्टर कल गर्दाखेरि अब्जेक्ट बनाउँदाखेरि यो स्टुडेन्टको मात्र के कल भएको थियो कन्स्ट्रक्टर कल भएको थियो तर प्यारेन्टको कन्स्ट्रक्टर कल भएको थिएन यहाँसम्म ठिक छ है ठिक छ भने यस लेख्नुस् ओके ठिक छ भन्नुभएको छ अब हामी के गर्दैछौँ भन्दाखेरि मलाई चाहिँ प्यारेन्टको पनि कन्स्ट्रक्टर कल गर्नु पर्ने छ प्यारेन्टको पनि कन्स्ट्रक्टर कल गर्नु पर्ने छ भन्दाखेरि मैले यो चाइल्ड क्लासबाट मैले चाइल्ड क्लासको कन्स्ट्रक्टरबाट मैले प्यारेन्टलाई चाहिँ कल गर्न खोजेको छु सो यसलाई कल गर्दाखेरि एउटा तरिका के हुन्छ स्कोप रिजोल्युसन अपरेटर युज गर्ने अनि क्लासको नेम युज गर्ने ठीक छ यति गर्यो भने के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा कन्स्ट्रक्टर कल भयो यो अब्जेक्ट बनाउँदाखेरि चाइल्डको अब्जेक्ट बनाएको भएकोले चाइल्डको कन्स्ट्रक्टर कल भयो चाइल्डको कन्स्ट्रक्टर कल भएर रन हुने क्रममा सबभन्दा पहिला प्यारेन्टको कन्स्ट्रक्टर कल भयो प्यारेन्टको पर्सन भयो प्यारेन्टको कन्स्ट्रक्टर कल भयो प्यारेन्टको कन्स्ट्रक्टर पहिला रन भयो यो अनि यो इको भइसकेपछि अनि फेरि यहाँबाट भन्न तल आएर यो लाइन इको हुन्छ सो सबभन्दा सुरुमा आई एम फ्रम प्यारेन्ट क्लास अनि आई एम फ्रम चाइल्ड क्लास भनेर यसरी प्रिन्ट हुने भयो ठीक छ यसको आउटपुट एकचोटि हेरौँ सबभन्दा सुरुमा आई एम फ्रम प्यारेन्ट क्लास अनि आई एम फ्रम चाइल्ड क्लास भनेर आएको छ है सो यो भयो हामीले कन्स्ट्रक्टरलाई कल गर्ने तरिका ठीक छ अब कन्स्ट्रक्टरलाई कल गर्ने तरिका अर्को एउटा पनि छ ठीक छ जो पर्सनको ठाउँमा मैले यहाँ प्यारेन्ट भनेर राखेँ भने अब यसले पनि प्यारेन्टको कन्स्ट्रक्टरलाई कल गर्छ यसले पनि प्यारेन्टको कन्स्ट्रक्टरलाई कल गर्छ ठीक छ यहाँसम्म ठिक छ है यहाँसम्म ठिक छ भने यस लेख्नु होला है यदि ठिक छैन भने नो लेख्नु होला ओके ठिक छ भन्नुभएको छ अब यो प्यारेन्ट र क्लासमा अलिकति डिफरेन्स छ ठीक छ अब यो यसको माथि मैले एउटा क्लास बनाएँ क्लास युजर भन्ने क्लास बनाएँ ठीक छ मैले क्यापिटल युजर राखेँ युजर भन्ने क्लास बनाएँ ठीक छ यसमा डलर कन्ट्याक्ट भनेर दिएँ यसमा कुनै एउटा र्यान्डम टेक्स्ट दिएँ एभ्रिथिङ गोज वेल भनेर ठीक छ एउटा बनाएँ अनि यो पर्सनलाई चाहिँ मैले पर्सनबाट एक्सचेन्ज गरेँ युजर भनेँ ठीक छ अब यो हेर्नुहोस् है यो युजर भनेको मेरो हजुरबुबा भयो यो हजुरबुबाको प्रपर्टी इनहेरिट गर्यो पर्सनले पर्सनको प्रपर्टी इनहेरिट गर्यो कसले स्टुडेन्ट्सले ठीक छ अब सबभन्दा पहिलो प्रश्न स्टुडेन्ट्स भन्ने यो अब्जेक्टले जो डलर कन्ट्याक्टलाई कल गर्दाखेरि सरी यहाँनिर पब्लिक राख्नुपर्छ ओके इको गरे डलर अब्जेक्टको मैले यहाँनिर कन्ट्याक्ट भनेर मैले दिएँ भने यो चाहिँ के प्रिन्ट गर्छ एरर दिन्छ कि यसको भ्यालु प्रिन्ट गर्छ कि के दिन्छ एरर दिन्छ भन्नु होइन भने यो कन्ट्याक्टको भ्यालु प्रिन्ट हुन्छ होला एन्सर दिनुहोस् है तपाईहरुले ओके एरर दिन्छ भन्नुभएको छ प्रिन्ट हुन्छ भन्नुभएको छ एरर भन्नुभएको छ ठिक छ है ओके चाहिँ पहिला आउटपुट रन गरी हेरौँ है अनि एक्सप्लेनेसन तिर जाउँ हामी सो यहाँनिर के प्रिन्ट भएको छ भने एभ्रिथिङ गोज वेल भनेर प्रिन्ट भएको छ अब एरर भनेले किन एरर भन्नुभयो मलाई थाहा भएन तर यसले कसरी काम गर्छ अहिले भन्छु है त म सबभन्दा पहिला युजरको यो जुन पब्लिक प्रोपर्टी छ पब्लिक प्रोपर्टी यो पर्सनले एक्सटेन्ड गर्दाखेरि यो पब्लिक नै भएर आउँछ सो पब्लिक नै भएर आउँछ न यो प्राइभेट हुन्छ न प्रोटेक्टेड हुन्छ यो पब्लिक नै हुन्छ सो यो युजरको प्रोपर्टी
बुवाको प्रपर्टी बुवाले युज गरेपछि बुवाको प्रपर्टी हामीले पनि त युज गर्न पायो नि, ठीक छ। र डलर अब्जेक्टले यो कन्ट्याक्ट भनेको फेरि पब्लिक हो, आउट अफ अब्जेक्ट पब्लिक भएपछि अब्जेक्टले पनि कल गर्न पायो। सो यहाँनिर एरर आउँदैन, भ्यालु नै दिन्छ, ठिक छ। यतिसम्म ठिक छ है। अब मैले यो ठाउँमा एउटा कन्स्ट्रक्टर बनाएँ, फंक्सन अंडरस्कोर कन्स्ट्रक्ट इक्वल आई एम ग्रान्ड प्यारेन्ट भनेर दिएँ। ओके, अब मलाई भन्नुहोस् यो प्यारेन्ट अंडरस्कोर प्यारेन्ट यो लाइनले कुन चाहिँ फंक्सन कल गर्छ? लाइन नम्बर 62 को फंक्सन कल गर्छ कि लाइन नम्बर 72 को फंक्सन कल गर्छ? कमेन्ट गर्नु होला है। लाइन नम्बर 62 को कन्स्ट्रक्ट यो जुन ग्रान्ड प्यारेन्ट को कन्स्ट्रक्ट कल गर्छ कि यो प्यारेन्ट को कन्स्ट्रक्ट कल गर्छ? ओके, लाइन नम्बर 62 पनि भन्नुभएको छ, लाइन नम्बर 72 पनि भन्नुभएको छ, ठिक छ। ओके, अब हेर्नुहोस् है, यो प्यारेन्ट भनेपछि चाहिँ नि ग्रान्ड प्यारेन्टको मिनिङ आउँछ र आउँदैन नि? प्यारेन्ट भनेको प्यारेन्ट हो, ग्रान्ड प्यारेन्ट हुन। यति प्यारेन्ट भनेको प्यारेन्ट हो, ग्रान्ड प्यारेन्ट हुन। यसको प्यारेन्ट स्टुडेन्टको प्यारेन्ट भनेको पर्सन हो। सो पर्सनको कन्स्ट्रक्टर मात्र कल हुन्छ। यदि फेरि ग्रान्ड प्यारेन्टको कन्स्ट्रक्टर कल गर्नु छ भने यो ठाउँबाट हामी प्यारेन्ट भनेर अंडरस्कोर कन्स्ट्रक्ट गरेर स्पेलिङ नमिला हो। ओके, अंडरस्कोर कन्स्ट्रक्ट गरेर मैले यस्तो गरेँ भने हेर्नुहोस् है, अब के प्रिन्ट हुन्छ होला? यसले मलाई कमेन्ट गरिदिए। अब के प्रिन्ट हुन्छ भने सबभन्दा पहिला आई एम ग्रान्ड प्यारेन्ट, आई एम कन्स्ट्रक्टर फ्रम प्यारेन्ट, आई एम कन्स्ट्रक्टर फ्रम चाइल्ड भनेर प्रिन्ट हुन्छ, ठिक छ। ओके, आई एम ग्रान्ड प्यारेन्ट, आई एम कन्स्ट्रक्टर फ्रम प्यारेन्ट क्लास, आई एम कन्स्ट्रक्टर फ्रम चाइल्ड क्लास, ठिक छ। यति भइसकेपछि तपाईँले कन्स्ट्रक्टरको बारेमा बुझ्नुभयो। अब मैले यसलाई कमेन्ट गरेँ, तर मलाई चाहिँ अब कस्तो सिचुएसन आयो भन्दाखेरि मलाई चाहिँ प्यारेन्टको कन्स्ट्रक्टर कल गर्नु छैन, तर ग्रान्ड प्यारेन्टको कन्स्ट्रक्टर कल गर्नु छ भने के गर्ने त? के गर्ने भन्दाखेरि यस्तो सिचुएसनमा कस्तो सिचुएसन भन्दाखेरि चाइल्ड क्लासबाट मलाई ग्रान्ड प्यारेन्टको कन्स्ट्रक्टर कल गर्नु छ, बट मलाई प्यारेन्टको कन्स्ट्रक्टर कल गर्नु छैन भने यो ठाउँबाट सिधै मैले यहाँ युजर राखेँ भने अब ग्रान्ड प्यारेन्टको कन्स्ट्रक्टर कल हुन्छ, ठिक छ। यहाँसम्म ठिक छ है। सो एक्चुअली मैले रन गरी हेरेँ। सो ग्रान्ड प्यारेन्टको कन्स्ट्रक्टर कल भयो, त्यसपछि कन्स्ट्रक्टर फर चाइल्ड क्लासको कल भयो। प्यारेन्ट किवर्डै हो है, सेल्फ जस्तै हो। यसले सेल्फको जस्तै काम गर्छ, तर डिफ्रेन्ट एप्रोचमा काम गरिरहेको हुन्छ, ठिक छ। ओके, सेल्फ दिस प्यारेन्ट भनेको लगभग उस्तै नै हो, तर डिफ्रेन्ट सिनेरियोमा मात्र युज हुन्छ। कन्स्ट्रक्टरको नेम हुन्न भन्नाले ओके, कन्स्ट्रक्टरको नेम हुन्न है। यसमा चाहिँ अब कुनको कन्स्ट्रक्टर हो भनेर हामीले चाहिँ यो स्कोप रिजोल्युसन अपरेटर युज गरेर गर्नुपर्छ। यो कन्स्ट्रक्टरको चाहिँ फेरि नेम हुँदैन, यो फंक्सनको नामै कन्स्ट्रक्टर हो यसको। ओके, यति गइसकेपछि मेथड ओभरराइडिङ पनि सक्यो। अब सुन्नुहोस् है, यो पब्लिक छ, यसलाई मैले यहाँसम्म यसलाई डिलिट यसबाट डिलिट यसबाट डिलिट। ओके, मैले यो स्टुडेन्ट क्लासको मैले यो अब्जेक्ट बनाइसकेपछि मैले प्यारेन्ट र ग्रान्ड प्यारेन्ट दुवै क्लासको चाहिँ प्रोपर्टीहरू मैले युज गर्न पाउँछु। अहिले यहाँनिर प्राइभेट छ, प्राइभेट युज गर्न पाउँदैन भन्नु होला हैन, तर प्राइभेट पनि युज गर्न पाउँछ। कसरी पाउँछ भन्दाखेरि यदि प्राइभेट युज गर्न नपाउने हो भने यसको काम नै छैन। अब यसलाई कसरी युज गर्न पाउँछ भन्नु होला? यसलाई युज गर्ने तरिका भनेको एउटै छ। यसलाई भनेको हामी प्रोटेक्टेड अथवा हामी पब्लिक चाहिँ गेटर अथवा सेटर फंक्सन युज गरेर हामी यसलाई एक्सेस गर्छौं। सो प्रोटेक्टेड अथवा प्राइभेट पब्लिक गेटर सेटर फंक्सन युज गर्दाखेरि हाम्रो स्टुडेन्ट क्लासले युज गर्न पाउने भएपछि हाम्रो यो स्टुडेन्ट अब्जेक्टले पनि युज गर्न पाएको छ र भयो। सो मैले भन्न खोजेको के हो भन्दाखेरि अब स्टुडेन्टको अब्जेक्टले चाहिँ यो युजरको र ग्रान्ड प्यारेन्टको र प्यारेन्टको सबै प्रोपर्टीहरू युज गर्न पाउँछ भने यो युजरको क्लास र यो पर्सनको युजरको अब्जेक्ट र पर्सनको अब्जेक्ट बनाइराख्नु जरुरी छ र हामीलाई छैन नि।
सो यो छैन भनेपछि यसलाई मैले एब्स्ट्र्याक्ट एबिएस एआरएससिटी एब्स्ट्र्याक्ट क्लास डिफाइन गरिदिएँ एब्स्ट्र्याक्ट क्लास डिफाइन गरिदिएँ ओके यसलाई पनि एब्स्ट्र्याक्ट क्लास डिफाइन गरिदियो भए अब यो क्लासको अब्जेक्ट बनाउन पाउँदैन जति पनि यसको प्रोपर्टीहरू छ अब हामी के को थ्रुबाट एक्सेस गर्छौँ भन्दाखेरि यो स्टुडेन्ट क्लासको थ्रुबाट एक्सेस गर्छौँ सो अब यसको एउटा अब्जेक्ट भनेर बनाएर हेर न्यू युजर भनेर एउटा अब्जेक्ट बनाएर हेर्छौँ हामी ओके यसले के दिन्छ भन्दाखेरि एरर डट दिने नै थाहा भयो कस्तो खाले एरर दिन्छ भन्दाखेरि क्यानट इन्स्टान्सिएट एब्स्ट्र्याक्ट क्लास युजर भने एब्स्ट्र्याक्ट क्लासबाट हामी अब्जेक्ट बनाउन सक्दैन भनेर यसले एरर दिएको छ ठिक छ पछि अब यसले यस्तो खाले एरर आयो भने के कहाँनिर एरर आएको हो भनेर हामीलाई बुझ्न सजिलो हुन्छ ओके एब्स्ट्र्याक्ट क्लासको यति भयो ठिक छ ओके यहाँसम्म केही कन्फ्युजन छैन भने चाहिँ यस लेख्नु होला कन्फ्युजन छैन भने सबै क्लियर छ भने यस लेख्नुस् कहीँ केही कन्फ्युजन छ भने अब कन्फ्युजनको क्वेसनहरू चाहिँ दिनु होला है ओके सबैलाई ठिक छ यस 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 लेख्नु भएको छ बाँकी भनेर मैले बुझेँ ओके ठिक छ अब मैले के गरेँ भन्दाखेरि यहाँनिर एउटा प्रोटेक्टेड फङ्सन गेट नेम ओके रिटर्न $dis यति गरेँ यसलाई कट गरेँ यसलाई कट गरेँ यहाँ डलर अब्जेक्टबाट चाहिँ केलाई कल गर्ने गेट नेम भनेर फङ्सनलाई कल गर्ने ओके अब यो रन गर्दाखेरि के आउँछ अगाडि इको पनि राखिदिएँ मैले उताबाट रिटर्न भएको कारणले प्रिन्ट हुँदैन सो इको पनि राखिदिएँ अब भन्नुहोस् के प्रिन्ट हुन्छ आउटपुट के आउँछ भन्नुहोस् है आउटपुट के आउँछ भन्नुहोस् है ओके एरर आउँछ भन्नुभएको छ एरर आउँछ भन्नुभएको छ ठिक छ अब एरर किन आउँछ भन्दाखेरि किनकि यो गेट नेम फङ्सन जुन अब्जेक्ट युज गरेर हामीले कल गरेका छौँ यसले प्रोटेक्टेड मेथडलाई कल गरिरहेको छ ठिक छ यो प्रोटेक्टेड मेथडलाई इनहेरिट गर्दाखेरि स्टुडेन्ट क्लासले इनहेरिट गर्दाखेरि यो मेथड प्रोटेक्टेड नै भएर आउँछ है यो मेथड पनि प्रोटेक्टेड नै भएर आउँछ सो प्रोटेक्टेड मेथड कल गर्न पाइएन त्यही भएर एरर आउँछ ठिक छ एरर आउँछ अब यो प्रोटेक्टेड मेथड मैले यहाँ एउटा कन्स्ट्रक्टर बनाएँ कन्स्ट्रक्टर भन्दाखेरि फङ्सन अंडरस्कोर कन्स्ट्रक्ट यति बनाएर यति गरेर यहाँबाट मैले यो फङ्सनलाई मैले कल गर्न पाउँछ कि भन्न सुरुमा पाउँछ भने चाहिँ त्यसले यस लेख्नु होला है अनि पाउँदैन भने चाहिँ नो लेख्नु होला ओके पाउँछ भन्नुभएको छ ठिक छ अब मैले कल गरेँ पाउँछ कि पाउँदैन यति मात्र गरेँ यति गर्दाखेरि एरर आउँदैन भने यस लेख्नु आउँछ भने नो लेख्नुहोस् है पाउँदैन भन्नुभएको छ ओके ठिक छ पाउँदैन भन्नुभएको छ ठिक छ किनकि यो गेट नेम फङ्सन भनेको बाहिरको फङ्सनहरूलाई मात्र कल गर्न पाउँछ क्लासभित्रको फङ्सनलाई कल गर्नको लागि हामीले एक्सेस स्पेसिफायर युज गर्न पर्छ ठिक छ अब यहाँबाट हामीले $dis युज गरेर हामी चाहिँ यो फङ्सनलाई कल गर्न पाउँछ ठिक छ $dis युज गरेँ मैले अनि यसलाई मैले कमेन्ट गरेँ अनि पछि यसले रिटर्न गर्छ भन्दाखेरि यसले रिटर्न नगरिकन यहाँ मैले इको गरिदिएँ $dis को नेमलाई इको गरिदिएँ यति गरेपछि के हुन्छ भन्दाखेरि स्टुडेन्टको अब्जेक्ट क्रिएट गर्दाखेरि यो कन्स्ट्रक्टर फङ्सन कल हुन्छ यो कन्स्ट्रक्टर फङ्सनले $dis.getName जुन छ यो त यही फङ्सन त यसलाई यहाँबाट निकालेर यहाँ राख्न ल्याएको बराबर त हो नि हैन इनहेरिट गरिसकेपछि सो यसरी राखेपछि त $dis.getName भनेर यो फङ्सन कल गर्न पाउँछ भनेपछि यसरी पनि कल गर्न पाउँछ ठिक छ यसरी पनि कल गर्न पाउँछ अब हेर आउटपुट के आउँछ सो आउटपुट त आएन
किन आएन ओके डलर डिस्टर्ब गेट नेम हो कि प्यारेन्ट डलर हेर है किन आउटपुट आएन किन आउटपुट आएन नेम खाली छ ओके नेम खाली छ एकदम राइट यहाँ युजर नेम यति राख्यो भने पाइयो नि सो युजर नेम भनेर आयो अब एकचोटि प्यारेन्ट राखेर टेस्ट गरी हेरौँ है के हुँदो रहेछ सो यसलाई मैले प्यारेन्ट राखेँ कलन राखेँ यति राख्दाखेरि रन हुन्छ कि हुँदैन चेक गरौँ है त ओके यसमा पनि चेन्ज हुने रहेछ ठिक छ ओके यति गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि यसलाई डिलिट गरेँ अब मैले एउटा फङ्सन क्रिएट गरेँ गेट नेम गरेँ अनि यहाँ इको गरेँ डलर डिस्कको नेम भनेर राखेँ ठिक छ अनि यो ठाउँलाई मैले यहाँ इको चाहिएन ओके यस्तो गर्दाखेरि मैले अब पाउँछ कि पाउँदैन यसको उत्तर के हुन्छ यस्तो गर्दाखेरि मैले गेट नेमलाई कलरमा पाउँछ कि पाउँदैन पाउँछ भन्नुभएको छ पाउँछ यहाँ माथि मैले प्रोटेक्टेड भनेर यहाँ पनि डिफाइन गरेको छु सेम फङ्सन यहाँ पनि डिफाइन गरेको छु है सेम फङ्सन यो प्यारेन्ट क्लासमा भयो यो मेरो चाइल्ड क्लासमा भयो ओके पाउँछ भन्नुभएको छ पाउँछ भन्नाले बुझ्नु पायो भने एकदम राम्रो हो यसको एकचोटि आउटपुट पहिला चेक गरौँ सो पाउँछ है सो पाउँछ भन्नाले एकदम सही आन्सर दिनु भएको छ ओके अब के छ भन्दाखेरि मैले यसलाई पब्लिक बनाएँ र यसलाई प्रोटेक्टेड बनाएँ यति गऱ्यो भने चाहिँ के आउँछ एकछिन इरर हेर्नुहोस् है ओके यो इरर के आएको छ गेट नेम फङ्सन मस्ट बी पब्लिक भनेर आएको छ सबभन्दा सुरुको इरर त यो हो ठिक छ यो भन्दा अर्को इरर आउनु पर्ने थियो ओके अब सुन्नुहोस् है यसमा इरर के आएको भन्दाखेरि यहाँ मैले प्यारेन्ट क्लासमा पब्लिक एक्सेस स्पेसिफायर राखेर मैले काम गरेको छु ठिक छ अब इनहेरिटेड गरेर मेथडलाई मैले ओभरराइड गरेको छु ओभरराइड गर्दाखेरि मैले यहाँ प्रोटेक्टेड मेथड युज गरेको छु अब के हुन्छ भन्दाखेरि प्यारेन्ट क्लासबाट चाइल्ड क्लासमा चाहिँ हामीले मेथड ओभरराइड गर्दाखेरि एउटा रुल के हो भन्दाखेरि हाम्रो एक्सेस स्पेसिफायर जुन छ यो प्राइभेट प्रोटेक्टेड र जुन पब्लिक छ प्राइभेट भनेको एकदम हाई पावर भएको भनेर बुझौँ त्यसपछि प्रोटेक्टेड त्यसपछि क्लास सरी पब्लिक एकदम विक एक्सेस स्पेसिफायर हो भने प्राइभेट एकदम स्ट्रङ एक्सेस स्पेसिफायर हो सो यसरी इनहेरिट गरेर यो जुन मेथड ओभरराइड गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि यहाँ जुन एक्सेस स्पेसिफायर छ त्यो एक्सेस स्पेसिफायरको ठ्याक्कै विकर एक्सेस स्पेसिफायर अथवा यहाँ पब्लिक छ भने पब्लिक मात्र पाइयो प्रोटेक्टेड छ भने प्रोटेक्टेड र पब्लिक पाइयो प्राइभेट छ भने प्राइभेट प्रोटेक्टेड पब्लिक प्राइभेट भएपछि त यहाँ आउँदै आउँदैन ठिक छ नि यतिसम्म ठिक छ नि इरर किन आएको भन्दाखेरि हामीले पब्लिकलाई चाहिँ यहाँ प्रोटेक्टेड बनाएर गरेकोले इरर आएको छ सो यसलाई अब मैले प्रोटेक्टेड बनाएँ भने अब इरर मेरो आउँदैन ठिक छ आउँदैन किनकि विकर अथवा सेम एक्सेस स्पेसिफायर भएको हामीले युज गर्नुपर्छ र अर्को भनेको के हो भन्दाखेरि यहाँ तलबाट अब कल गर्न पाएन किनकि यहाँ पनि प्रोटेक्टेडै छ त्यसलाई ओभरराइड गर्दाखेरि प्रोटेक्टेडै छ है यसको भित्रको के छ त्योसँग चाहिँ मतलब हुँदैन फङ्सनको डेफिनेसनसँग चाहिँ यसको एक्सेस स्पेसिफायरसँग केही मतलब हुँदैन यहाँ जे राख्दा पनि एउटै कुरो हो ठिक छ ओके यतिसम्म ठिक छ नि यतिसम्म केही प्रब्लम छ भने भन्नु होला है
यतिसम्म प्रब्लम छैन भने एस लेख्नु होला, प्रब्लम छ भने के प्रब्लम छ त्यो चाहिँ सोध्नु होला है। अनि हामी यो ओओपी को जुन इनहेरिटेन्स छ हामी यही इन गर्छौँ ओओपी को इनहेरिटेन्स। कसैलाई प्रब्लम छ? प्रब्लम छैन भने एस लेख्नु होला है। आजको यो इनहेरिटेन्स अलिकति यसमा सी प्लस प्लसमा भन्दा अलिकति डिफ्रेन्ट भएको कारणले गर्दाखेरि बुझ्न गाह्रो भएको हुनसक्छ, किनकि एउटा कन्सेप्टमा हामी आएर आउँछौँ, एकैचोटि कन्सेप्ट चेन्ज भएपछि अलिकति बुझ्न गाह्रो हुनसक्छ। ओके, कसैले कमेन्ट गर्नु भएन, प्रब्लम छैन भनेर बुझ्छु म। ओके, अब यसलाई मैले कमेन्ट गरिदिएँ, यसलाई कमेन्ट गरिदिएँ। अब हामी अगाडि बढौँ। यो इनहेरिटेन्स क्लासलाई यही छोडेर म अब एउटा न्यू फोल्डर क्रिएट गर्छु, ठीक छ। यसको नाम चाहिँ म क्लास भनेर दिन्छु। क्लास भनेर एउटा क्लासभित्र एउटा मेथड क्रिएट गर्छु, यसलाई सेभ गर्छु, car.php भनेर राख्छु। यसमा क्लास क्रिएट गर्छु कार भनेर, यहाँनिर एउटा डलर पब्लिक भेरिएबल, सरी डलर पब्लिक डलर will is equal to 4, public color is equal to black। सो यसरी एउटा क्लास बनाए, ठीक छ। यसै गरी यही क्लास भने फोल्डरमा अर्को न्यू फाइल क्रिएट गरे, सेभ गरे, यसमा अर्को स्टुडेन्ट PHP भनेर एउटा बनाए र यहाँनिर एउटा क्लास बनाए, क्लास भनेको स्टुडेन्ट हैन। यसमा अब पब्लिक प्रोपर्टीमा डलर नेम गरेर एउटा युजर नेम दिए, ठीक छ। अनि पब्लिक प्रोपर्टीमा डलर रोल भनेर 1 2 1 2 3 दिए, ठीक छ। ओके, यो एउटा भयो, यो एउटा भयो। सो दुईटा क्लास बनाएँ मैले, यो क्लास भने फोल्डर भित्र दुईटा क्लास बनाएँ। यहाँसम्म केही कन्फ्युजन छ? अब यो इनहेरिटेन्स पछिको प्रब्लम छैन भने यस लेख्नु होला है। अलिकति इन्टरेक्टिभ गरौँ। प्रब्लम छैन भने यस लेख्नु होला। ओके, प्रब्लम छैन भन्नुभएको छ, ठिक छ। ओके, हाम्रो प्रोजेक्टमा जति पनि क्लासेसहरू छ यसरी नै मैले जसरी यो कारको लागि छुट्टै एउटा PHP फाइल बनाएर कार बनाएँ, स्टुडेन्टको लागि एउटा PHP फाइल बनाएर मैले स्टुडेन्टको एउटा क्लास बनाएँ, ठिक छ। अब म यहाँ के गर्छु भन्दाखेरि सबै मेरो प्रोजेक्टमा सबै क्लासेसहरू म यसरी नै डिफाइन गर्छु, ठिक छ। अब मैले एउटा न्यू फाइल क्रिएट गरेँ, यो भित्र होइन, मैले यो PHP_class भित्र गरेँ, सेभ गरेँ। ओके, random.php भनेर एउटा र्यान्डम एउटा फाइल बनाएँ, PHP। ओके, अब यहाँ डिफाइन गरेको क्लास मलाई चाहिँ यतातिर युज गर्नु छ भन्दाखेरि मैले इन्क्लुड गर्नुपर्ने हुन्छ। सो क्लास भित्रको car.php भनेर, अनि यति गरेपछि त्यो क्लासलाई एक्सेस गर्न पायो। $obj = न्यू कार भनेर यसरी अब्जेक्ट क्रिएट गर्न पायो र मैले यसलाई print_r गरेर $object भनेर मैले प्रिन्ट गरेँ। यसको आउटपुट हेरौँ। ओके, आउटपुट, सरी हामी इनहेरिटेन्समा छौँ। यसलाई मैले कहाँ बनाएँ, र्यान्डम। ओके, यसमा प्रायः नै यहाँनिर कारमा भएको अब्जेक्टहरू सबै प्रोपर्टिजहरू सबै प्रिन्ट भएको छ, ठिक छ। यहाँसम्म ठिक छ है। ओके, यहाँनिर एउटा मैले नबुझाएको भनेको एउटा के छ भन्दाखेरि यो इन्क्लुड भन्ने लाइन छ। सो यो इन्क्लुड यहाँ जे छ, सीमा जे छ त्यही काम गर्छ। यसले पहिला यो फोल्डरमा भएको फाइल्सहरूलाई कोडलाई पहिला रिड गर्छ अनि मात्र यहाँको कुराहरू आउँछ, ठिक छ। यहाँसम्म ठिक छ है। यहाँसम्म ठिक छ भने यस लेख्नु होला है। ओके ओके, तपाईले पाइथनमा इम्पोर्ट पढ्नु भएको छ, C++ मा इन्क्लुड पढ्नु भएको छ, सेम हो है।
ओके यति भइसकेपछि अब मैले यहाँ कारको अब्जेक्ट बनाएँ, त्यही भएर कारलाई इन्क्लुड गरेँ, कार डट पिएचपी लाई इन्क्लुड गरेँ, त्यही भएर कार फङ्सन कारको क्लास बनाउन पाएँ। सो उता त मैले स्टुडेन्ट फङ्सन पनि बनाएको छु नि हैन, क्लासभित्र स्टुडेन्ट फङ्सन स्टुडेन्ट डट पिएचपीमा स्टुडेन्टको क्लास पनि बनाएको छु नि। त्यो अब स्टुडेन्टको अब्जेक्ट मैले क्रिएट गरेँ भने अब देला त हामीलाई। सो अनकट एरर क्लास स्टुडेन्ट नट फाउन्ड, स्टुडेन्ट भन्ने क्लास नै नट फाउन्ड भन्यो के। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर कार डट पिएचपी होइन, यसलाई कपी पेस्ट गरेँ, यसलाई स्टुडेन्ट डट पिएचपी गरेँ। अब स्टुडेन्ट डट पिएचपी गर्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि अब स्टुडेन्टको हाम्रो अब्जेक्ट भन्यो, स्टुडेन्टको नेम र रोल नम्बर देखा पर्यो। ठिक छ, यहाँसम्म केही प्रब्लम छैन होला अब है। ओके यहाँसम्म केही प्रब्लम छैन भने अहिले मसँग दुईटा मात्र क्लास छ, सो दुईटा मात्र इनपुट लेखेर पुग्छ। बट इन केस मसँग 100वटा क्लास भएको भए त 100वटा इनपुट लेखेर बस्ने मसँग क्षमता छैन, सो यो गरिँदैन पनि, क्षमता भयो भने गरिँदैन पनि, बेरोजगार भएर कसरी गरिन्छ, गरिँदैन नि। सो अब मैले एउटा के भन्दाखेरि यसलाई कमेन्ट गरिदिएँ, यहाँनिर एउटा मैले फङ्सन बनाएँ। ठिक छ, फङ्सन बनाएँ, फङ्सनलाई मैले गेट क्लास भनेर एउटा फङ्सन बनाएँ। ठिक छ, ओके यो गेट क्लास भन्ने फङ्सनमा मैले यहाँ डलर क्लासको नेम रिड गर्नको लागि डलर क्लास भने, अनि यहाँ मैले इन्क्लुड गरेँ क्लासभित्रको यसमा डट पिएचपी फाइल चाहिन्छ। यो ठाउँमा मैले कस्तो गरेँ, यति गर्न पायो नि मैले, यति गर्न पायो नि। यसले काम के गर्छ भन्दाखेरि यसले जे काम गर्छ यसले काम गर्छ। सो डलर क्लासमा मैले CAR कार पठाइदियो भने यसले जे काम गर्ने हो त्यही काम गर्छ। अब यहाँ मैले गेट क्लासमा चाहिँ सरी यसरी कार पठाइदियो भने, अहिलेलाई मैले स्टुडेन्ट पठाइदिएँ, यहाँ मसँग स्टुडेन्टको अब्जेक्ट छ। यति गऱ्यो भने मैले चाहिँ अनएक्सपेक्टेड, ओके यहाँनिर साइड केही छुट्यो होला, सेमिकोलन छुट्यो। ओके अब्जेक्ट क्रिएट भइरहेछ है, अब्जेक्ट क्रिएट भइरहेछ है। सो अब मैले के गरेँ भन्दाखेरि यसलाई नगरिकन मैले SPL _ auto load _ register, यो रेजिस्टरमा म अब के पास गर्छु भन्दाखेरि यो जुन यो गेट क्लास भनेको छ नि, यो गेट क्लास भन्ने फङ्सन यसलाई पास गर्छु। ठिक छ, यसलाई पास गर्दाखेरि अब मैले के गरेँ भन्दाखेरि रन गरेँ, रन गर्दाखेरि मलाई एउटा एरर दियो। अब यो एररबाट मैले सिकाउन खोजेको हो, यसमा के एरर दियो भन्दाखेरि अनडिफाइन्ड कन्स्ट्यान्ट गेट क्लास भन्यो कि मलाई, अनडिफाइन्ड कन्स्ट्यान्ट गेट क्लास भन्यो। मैले के एज्युम गर्यो भन्दाखेरि यो गेट क्लास होइन कि एउटा गेट क्लासको स्ट्रिङ चाहिँ एज्युम गरेको रहेछ। सो मैले यो फङ्सनलाई चाहिँ एउटा स्ट्रिङ बनाएर पठाइदिएँ। छ, यो फङ्सनलाई एउटा स्ट्रिङ बनाएर पठाइदिएँ, यसलाई चाहिँ मैले यसरी पठाइदिएँ भने अब हेर्नुहोस् है, मैले के गर्न खोजेको छु तपाईँले बिस्तारै बुझ्नुहुन्छ है। अब हेर्नुहोस् यहाँ मेरो अब्जेक्ट बनेर प्रिन्ट पनि भयो है। अब के भएको छ भनेर यहाँ मैले बुझाउन खोजेको के भन्दाखेरि यो SPL अदालत रेजिस्टर भनेको फङ्सन चाहिँ यस्तो हो कि जसले चाहिँ हाम्रो यो फङ्सनलाई चाहिँ रेजिस्टर गरिदिन्छ। ठिक छ, यो फङ्सनलाई रेजिस्टर गरिदिन्छ, अनि यो फङ्सनलाई रेजिस्टर गरिदिन्छ। र अर्को के हुन्छ भन्दाखेरि यो स्टुडेन्ट भन्ने अब्जेक्ट जब हामी अब्जेक्ट बनाउँछौँ स्टुडेन्टको अथवा कुनै एउटा क्लासको जब हामी अब्जेक्ट बनाउँछौँ तब के हुन्छ भन्दाखेरि यो स्टुडेन्ट भन्ने क्लासको नेम गएर यो भेरिएबलमा बसेर यो फङ्सनलाई अटोमेटिकली कल गरिन्छ। हरेकचोटि क्लास बनाउँदाखेरि यो सरी म फेरि एकचोटि भन्छु है, यहाँ म आफै पनि अल्मलिएँ, तपाईँहरू पनि नबुझ्नु भएको होला। अब हेर्नुहोस् यो फङ्सन बनाएको तपाईँले बुझ्नुभयो, यति बुझिसकेपछि अब मैले यो एउटा फङ्सनले के गर्छ भन्दाखेरि यो फङ्सनलाई रेजिस्टर गरिन्छ। ठिक छ, यो SPL अदालत रेजिस्टरले रेजिस्टर गरिन्छ केलाई, यो फङ्सनलाई रेजिस्टर गरिन्छ। ठिक छ, अब रेजिस्टर गरिसकेपछि अब के हुन्छ भन्दाखेरि जब हामी कुनै पनि क्लास
ओके केमा रेजिस्टर गर्छ भन्नुभएको छ यो चाहिँ अब भित्र के छ त्यो चाहिँ थाहा हुँदैन तर यसमा चाहिँ यो SQL मा स्ट्यान्डर्ड PHP को लाइब्रेरीमा चाहिँ यसले रेजिस्टर गरिदिन्छ ठीक छ SQL को स्ट्यान्डर्ड PHP को लाइब्रेरीमा चाहिँ रेजिस्टर गरिदिन्छ अब यसले हामीलाई यसलाई डिटेलली भित्र जानु एकदम आवश्यक छैन यो तपाईले नेटमा खोज्नु भयो भने यसमा एकदम कमै मात्र पाउँछ भित्रसम्म जानु जरुरी छैन यसले जस्ट हामीलाई के हेल्प गर्छ यति मात्र बुझौँ अहिलेलाई ठीक छ यसले के हेल्प गर्छ यति मात्र बुझौँ ओके यसले के गर्छ भन्दाखेरि यो फंक्सन त तपाईले बुझ्नु भइहाल्यो यो फंक्सनलाई रेजिस्टर गर्ने कुरा बुझ्नु भइहाल्यो यति गरेपछि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि अब तपाईले जुनसुकै क्लासको अब्जेक्ट बनाउन खोज्दाखेरि यो क्लासको नेम चाहिँ यो ठाउँमा राखेर यो फंक्सन अटोमेटिकली कल गरिन्छ अटोमेटिकली यो फंक्सन कल गरिसकेपछि अब यो स्टुडेन्ट नेमको चाहिँ मेरो के हुन्छ भन्दाखेरि यो इन्क्लुड हुन्छ ठीक छ फाइल इन्क्लुड हुन्छ यो मेरो .php फाइल इन्क्लुड हुन्छ .php फाइल इन्क्लुड भएपछि हाम्रो क्लास अटोमेटिकली इन्क्लुड भयो क्लास इन्क्लुड भइसकेपछि अब त्यो क्लास युज गरेर हामी के गर्न सक्छौं भन्दाखेरि अब्जेक्ट क्रिएट गर्न सक्छौं सो अब्जेक्ट क्रिएट गर्न सक्ने भयो अब तपाईले यहाँ स्टुडेन्ट नेम अब तपाईले यसरी जसरी यहाँनिर मैले इन्क्लुड कार इन्क्लुड स्टुडेन्ट भनेर जुन गरेको छ यसरी गरेर बस्नु पर्ने आवश्यक छैन अब मैले यहाँनिर कार राखे भने यो कार भने यो जुन यो लाइन नम्बर 11 रन हुँदाखेरि यो कार भने जुन एज अ टेक्स्टको रूपमा यो डलर क्लासमा बस्न जान्छ हैन यो फंक्सन अटोमेटिकली रन हुन्छ यो डलर क्लासमा चाहिँ यो कार भने एज अ स्ट्रिङ बस्न जान्छ अनि यो लाइन रन हुँदाखेरि मेरो अटोमेटिकली यसको काम गर्छ सो यसको काम गरिसकेपछि मैले अब्जेक्ट क्रिएट गर्न सकिने भयो अब्जेक्ट क्रिएट गर्न सकेपछि अब्जेक्टलाई युज गर्न पनि पाउने भयो ठीक छ यतिसम्म अब बुझ्न पाछ कि छैन यतिसम्म बुझ्नु भएको छ भने यस लेख्नु होला है न बुझ्नु भएको छैन ओके म फेरि एकछिन आउँछु सुरुदेखि यो सबैलाई डिलिट गरे ओके यसलाई इन्क्लुड गरे यसलाई डिलिट गरे सो डलर अब्जेक्ट इक्वल टु न्यू कार यस गर्दाखेरि यहाँबाट अब्जेक्ट बनेको र अब्जेक्टलाई मैले प्रिन्ट गरेको यति बुझ्नु भएको छ ठीक छ यहाँसम्म बुझ्नु भएको छ है यहाँसम्म बुझ्नु भएको छ भने यस लेख्नु होला है ओके यति बुझ्नु भएको छ सो अब यो कारको अब्जेक्ट गरेर प्रिन्ट हुन्छ यो पनि हामीलाई थाहा भइसक्यो अब मैले यहाँ स्टुडेन्ट गर्यो भने स्टुडेन्टको अब्जेक्ट बन्छ होला त स्टुडेन्टको अब्जेक्ट बन्छ होला त ओके बन्दैन भन्नुभएको छ यसको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि यसलाई फेरि यहाँ तपाईले स्टुडेन्ट भनेर हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ ठीक छ स्टुडेन्ट भनेर इन्क्लुड गर्दाखेरि अब यसको क्लास बन्ने भयो ठीक छ अब हाम्रो प्रब्लम के भन्दाखेरि यो क्लासेसहरु अहिले हामीसँग दुईवटा छ यो दुईवटा क्लासेसको थामा मसँग सेवटा क्लास छ अथवा धेरै क्लास छ भने यसरी सबै क्लासहरुको चाहिँ यो PHP फाइललाई इन्क्लुड गरेर बस्न सकिदैन इन्क्लुड गरेर बस्न सकिदैन त्यसकारणले हामी यसलाई चाहिँ अटोमेटिकली इन्क्लुड गराउनको लागि लेखेको कोड हो अटोमेटिकली इन्क्लुड गराउनको लागि सबभन्दा पहिला हामी के गर्छौं एउटा फंक्सन बनाउँछौं फंक्सन बनाउँछौं त्यो फंक्सनलाई गेट क्लास भनेर राखिदिए ठीक छ गेट क्लास भनेर फंक्सन राखिदिए यो फंक्सनमा चाहिँ अब म के राख्छु भन्दाखेरि यो इन्क्लुड गर्ने कोड राख्छु के सो यसैलाई मैले कपी पेस्ट गरे ठीक छ अब यो कार भने त यहाँ हामी प्यारामिटरबाट लिन्छौं ठीक छ यो प्यारामिटरको थ्रुबाट हामी यो कुन क्लास हो भनेर हामी लिन्छौं ठीक छ यति गरिसकेपछि अब यो ठाउँमा मैले यो क्लासमा आएको यहाँनिर एटेम्प गरिदियो भने अब यो डाइनामिकली जेनेरेट हुने भयो डाइनामिकली इन्क्लुड हुने भयो ठीक छ यो क्लासमा अब कार आएको छ भने कारको फाइल इन्क्लुड हुने भयो स्टुडेन्ट आएको छ भने स्टुडेन्टको फाइल इन्क्लुड हुने भयो यतिसम्म ठीक छ है ओके जस्तो फाइल नेम छ त्यस्तै अब्जेक्ट बनाउने भन्नुभएको छ त्यो चाहिँ होइन तपाईले बुझ्नै भएको छ तर लेख्नु भएको अलिकति गलत भएछ जस्तो फाइल नेम छ त्यस्तै क्लास चाहिँ बनाउने हो ठीक छ यो जुन car.php जुन छ car.php जुन छ
त्यसैको यहाँनिर यो जुन नेम क्लासको नेम पनि कार नै छ सो यहाँनिर स्मल छ भने स्मल सबै सेम बनाउनु पर्छ सो साथीले बुझ्नु भएको छ अलिकति क्लियर नभएको हो भने अहिले क्लियर हुनुभयो होला सो यो फंक्सनले के काम गर्छ त्यति बुझ्नुभयो है अब हामी के गर्छौँ भन्दाखेरि यो फंक्सनलाई रेजिस्टर गर्छौँ ठीक छ कहाँ रेजिस्टर गर्छौँ भन्दाखेरि एसपीएल मा रेजिस्टर गर्छौँ ताकि त्यो अटोमेटिकली लोड होस् के ठीक छ हामी यसलाई एसपीएल मा लोड गर्छौँ भनेर रेजिस्टर गर्छौँ ताकि यो फंक्सन चाहिँ अटोमेटिकली कल होस् एसपीएल भनेको स्ट्यान्डर्ड पीएचपी लाइब्रेरी अब यस भित्र धेरै नहुस्नु होला धेरै घुसेपछि झन् बुझ्दैन हैन अब पहिला थोरै यस्तो हुन्छ कि हाइपोथेटिकली अलिकति बुझ्न खोजौँ त्यसपछि अब यसको डिटेलमा चाहिँ एकछिन पछि मात्र जाँदाखेरि अलि राम्रो छ एकैचोटि डिटेलमा बुझ्नु भयो भने तपाईले नबुझ्नु होला है सो पहिला चाहिँ अलिकति हाइपोथेटिकली मात्र बुझ्नु ट्राई गरौँ अब मैले एसपीएल अंडरस्कोर अटोलोड SPL underscore autoload underscore register यो फंक्सनमा चाहिँ मैले के पास गर्छु भन्दाखेरि यो फंक्सनको नेम पास गर्छु ठीक छ यति गरेपछि अब यो एक लाइनले कोडले मलाई के हेल्प गर्छ भन्दाखेरि यो फंक्सनलाई रेजिस्टर गरिदिन्छ नम्बर 1 र जब म क्लास क्रिएट गर्छु तब यो फंक्सनलाई रन गरिदिन्छ र यो डलर क्लासको ठाउँमा यो क्लासको भेरिएबल लगेर राखिदिन्छ ठीक छ यो हो त्यो अब्जेक्ट बनाएको अब दिपेश जोशीले के भन्नु भएको छ भन्दाखेरि त्यो अब्जेक्ट बनाएको जुन यो अब्जेक्ट बनाएको छ यो अब्जेक्ट भनेको यो student.php मा भएको यो student.php मा भएको स्टुडेन्ट भन्ने क्लासको चाहिँ अब्जेक्ट बनाएको हो है ठीक छ नि ओके अब त बुझ्नु होला हो हामीले त्यही गरेको हो तपाईले सोध्नु भएको त्यही त्यसैको उत्तर दिएको हो हामीले यो जुन स्टुडेन्ट भने जुन बनाएको छ नि यो भनेको यो नेम यो जुन स्टुडेन्ट भन्ने नेम अनि यो student.php भन्ने नेम यसको यो जुन student.php छ नि यो नेम अनि यस भित्र यो जुन क्लास छ नि यो क्लास सबैको नेम सेम हुनुपर्छ ओ त्यो सेम नहुँदा चाहिँ हुँदैन ओके सेम नहुँदा के प्रब्लम आउँछ अहिले म देखाउँछु यतिसम्म तपाईले बुझ्नुभयो है ओके यतिसम्म बुझ्नुभयो भने अब यो फंक्सनलाई म अलिकति मोडिफाई गर्छु कन्फ्युज नहुनु होला मैले के गर्न खोजेको भन्दाखेरि यो भित्र मैले अहिले के पास गरेको हो फंक्सन पास गरेको हो के अहिले मैले यस भित्र फंक्सन पास गरेको हो सो यो फंक्सनलाई पास नगरिकन यही मैले फंक्सन लेखिदिए अब यो फंक्सन लेखिदिएर हामी यहाँ के थियो गेट क्लास भनेर फंक्सन लेख्छौं हैन फंक्सन यसरी लेख्छौं नि तर यो गेट क्लासलाई मैले हटाइदिए भने अब यो यस्तो फंक्सन बन्यो कि जसको नेमै छैन के यो यस्तो फंक्सन बन्यो कि जसको चाहिँ नेम छैन सो यस्तो फंक्सनलाई हामी एनोनिमस फंक्सन भन्छौं ठीक छ आजको क्लास अलिकति गाह्रो हुन सक्छ है तपाईहरु चाहिँ फ्रस्ट्रेट नहुनु होला यो यसले केही प्रब्लम गर्दैन बुझ्ने प्रयास गर्नुस् बुझेन भने यतिकै युज मात्र गरिदिनुस् केही प्रब्लम छैन मैले पनि धेरै पछि यो मलाई पढाएको 2-3 महिना पछि मात्र बुझेको हो सो तपाईले यो बुझेन भनेर अलिकति फ्रस्ट्रेट चाहिँ नहुनु होला हैन अलिकति टेन्सन नलिनु होला अहिलेलाई जस्ट यसरी यो कोडले चाहिँ यो काम गर्छ भनेर यति मात्र भए नि बुझ्नु सो यो ठाउँमा मैले डलर क्लास युज गरे अनि यसलाई मैले यति गरे भने अब के हुन्छ भने हेर्नुस् है अटोलोड यो फंक्सनमा मैले माथि जुन यो फंक्सन बनाएको त्यही फंक्सनलाई चाहिँ पास गरिदिएको ठीक छ तर अघि यहाँ छुट्टै फंक्सन बनाएर पास गरेको थिए तब पास गर्नको लागि मलाई आइडेन्टिफायर चाहियो त्यही भएर फंक्सनको नेम युज गरेर पठाए अहिले मैले पास गरिदिए फंक्सनै पास गरिदिए तर पछि मलाई त्यो नेम युज गर्नु नपर्ने भएकोले एनोनिमस फंक्सन भनेर पठाइदिए ठीक छ यो एउटा फंक्सनै हो जसको चाहिँ बिना नाम मैले पठाइदिएको ठीक छ यति गरेपछि यो माथिकै काम गर्छ यदि तपाईले यो अहिलेको कोड बुझ्नु भएन भने
पहिलाकै कोड युज गरेर पनि हुन्छ यतिमै तपाईले बुझ्दा पनि हुन्छ यो भन माथि नजाँदा पनि हुन्छ ठीक छ यहाँसम्म ठिक छ है अब ओके अब चाहिँ भन्नुभएको छ ल ठिक छ ओके ओके यतिले अब स्टुडेन्ट भने क्लास अब यसमा एरर आउँछ कि आउँदैन यति मात्र भन्नुहोस् यसमा एरर आउँछ आउँदैन कि आउँदैन एरर आउँदैन भने नो लेख्नुहोस् आउँछ भने यस लेख्नुहोस् ल ओके एरर आउँदैन ठिक छ तपाईले एरर आउँदैन भन्नुभएको छ अब केहीसम्म तपाईले बुझ्नुभयो भनेर म बुझ्नुभयो भनेर भन्छु अब यो एसपीएल अपलोड रेजिस्टरको अब हामी चाहिँ के गर्न खोज्यो भन्दाखेरि अचम्मै भयो तर कसरी भयो हामीलाई थाहा भएन कि सो अलिकति त्यो चाहिँ गाह्रो भएको हो अब हामीले इन्क्लुड गरेर बस्नु पर्दैन सबै इन्क्लुड अब यो अटोमेटिकली यो फङ्सन अटोमेटिकली रन हुने भएकोले अब हेर्नुहोस् है कस्तो कसरी काम गर्छ लास्ट भन्छु यो स्टुडेन्ट भने मैले क्लास कल गर्ने बित्तिकै यो फङ्सन अटोमेटिकली कल हुन्छ यो फङ्सन अटोमेटिक कल हुन्छ तर यो डलर क्लास भने मात्र कुनै एउटा भ्यालु गएर बस्नु पर्यो नि यो डलर क्लासमा यो स्टुडेन्ट यहाँ जुन फङ्सन छ त्यही फङ्सन यहाँ गएर बस्छ अब यसले के काम गर्छ क्लास स्ल्यास स्टुडेन्ट डट पिएचपी हुन्छ सो क्लास स्ल्यास स्टुडेन्ट डट पिएचपी क्लास भन्ने फोल्डरको स्टुडेन्ट डट पिएचपीलाई चाहिँ लोड गर्छ भनेको मतलब हाम्रो पिएचपी फाइलमा यसमा जति पनि जे पनि कुराहरू छ सबै कुराहरू लोड हुन्छ ठिक छ लोड भइसकेपछि अब के हुन्छ भन्दाखेरि अब लोड भएपछि यो क्लास त हामीसँग अब हाम्रो पिएचपी स्क्रिप्टमा आइसक्यो पिएचपी स्क्रिप्टमा आइसकेपछि यसको क्लास हामीले बनाउन पायो कि अब बनाउन पाएको कारणले गर्दाखेरि हामीले के भयो भन्दाखेरि अब्जेक्ट बन्यो अब्जेक्ट बनाउन पायो त्यसैले अब्जेक्ट बन्यो अब्जेक्टलाई अब यो प्रिन्ट मात्र गरेको ठिक छ अब एउटा क्वेसन के थियो भन्दाखेरि यो फङ्सन नेम र यो क्लास नेम डिफ्रेन्ट हुँदाखेरि के हुन्छ भन्छ सो यसको मलाई मैले रिनेम गरिदिएँ र तल यस राखिदियो भने अब हेर्नुहोस् है एरर टक्कै पनि आउँछ कस्तो खाले एरर आउँछ त्यहाँबाट तपाईँले केही कुरा चाहिँ सिक्नुहुन्छ विचारमा किन आएन त फेरि एरर स्टुडेन्ट्स एरर नआउने नै हो त यो त आउनु पर्ने जस्तो लाग्छ ओके यसलाई लोवर केस यस यता थापियो है त मैले केस सेन्सिटिभ नभएको हो कि ओके आइरहेको रहेछ यो त नआउनु पर्ने हो ल यसको बारेमा चाहिँ हामी मिल्यो भने भोलि फेरि डिस्कस गरौँला तपाईँले यति बुझ्नुहोस् कि भुलेर पनि यो ऱ्यान्डममा यो नेम यो पिएचपी डट यो डट पिएचपीको यो नेम र यसभित्रको यो क्लासको नेम यो चाहिँ सेम नै हाल्नु होला है अहिले एरर आएन किन एरर आएन यो चाहिँ थाहा भएन मलाई एरर चाहिँ आउनु पर्ने नै हो कहाँनिर के भएर एरर आएन थाहा भएन होइन एरर चाहिँ आउनु नै पर्ने हो सरी यो होइन ठिकै छ ल अहिले चाहिँ तपाईँहरूले सम्झिनुहोस् न यो सबैको नेम सेम हुनुपर्छ भनेर सम्झिनुहोस् है यति भएपछि ठिक छ ओके अब यो एसपीएल अटोलट फङ्सन रेजिस्टर फङ्सनलाई हामी यहीँ छोडिदिन्छौँ सो यसले धेरै टाउको नदुखाउँ अर्को अब हामी जाउँ सेभ गरौँ हामी के पर्छ भन्दाखेरि अब एक्सेप्सन ह्यान्डलिङ एक्सेप्सन डट पिएचपी मात्र सबैलाई क्लोज गरिदिउँ ओके अब अहिलेको सबै कुरालाई छोडिदिनुहोस् है यो एसपीएल क्लासको इनहेरिटेन्सको सबै कुरालाई छोडिदिनुहोस् यसमा जाउँ यसमा जाउँ है त ओके अब अर्को सुरु गरौँ है ओके अब हामी पिएचपी भर्जन 7.3.12 चलाउनेछौँ ओके हटाएर हेर्नुहोस् न है ओके अब हामी एक्सेप्सन ह्यान्डलिङमा छौँ उताकोलाई अहिले छोड्यौँ होइन एसपीएललाई अहिले छोड्यौँ एक्सेप्सन ह्यान्डलिङमा छौँ अब एक्सेप्सन ह्यान्डलिङमा चाहिँ पिएचपी भर्जन 5
5 र त्यो भन्दा माथिको जति पनि PHP को भर्जन छ 7 हैन त्यो सबैमा चाहिँ एक्सेप्सन ह्यान्डलिङ चाहिँ OOP को थ्रुबाट चाहिँ हुन्छ ठीक छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ को थ्रुबाट हुन्छ ठीक छ अब एक्सेप्सन ह्यान्डलिङ चाहिँ हामी के को लागि युज गर्छौं भन्दाखेरि यो चाहिँ अब हाम्रो नर्मल फ्लो अफ स्क्रिप्ट हुन्छ हैन नर्मल फ्लो अफ स्क्रिप्टमा चाहिँ कुनै ठाउँमा एरर आउँछ भने त्यो एररलाई ह्यान्डल चाहिँ डिफरेन्ट ठाउँमा लगेर एरर ह्यान्डल गर्नको लागि यो चाहिँ युज हुन्छ सो एरर ह्यान्डल गर्ने तरिका अब इफ बाट पनि एरर केही एररहरु ह्यान्डल गर्न सकिन्छ केही ठाउँबाट चाहिँ एरर ह्यान्डल गर्न सकिन्छ इफ बाट पनि बट एक्सेप्सन ह्यान्डलिङबाट चाहिँ बेटर तरिकाबाट हामी गर्न सक्छौं है किन यहाँ एरर के पार्स एरर सिन्ट्याक्स तपाईको सिन्ट्याक्स एरर भनेको छ है ओके अब हामी एक्सेप्सनमा जाउँ एक्सेप्सन ह्यान्डलिङ ठीक छ अब हेर्नुस् है यसमा हामी के पढ्छौं भन्दाखेरि मेथड्स के मेथड्सहरु पढ्छौं भन्दाखेरि हामी चाहिँ बेसिक युज अफ एक्सेप्सनलाई युज मात्र गर्ने तरिका सिक्छौं अनि पछि कस्टम एक्सेप्सन ह्यान्डलर क्रिएट गर्ने तरिका सिक्छौं तर यो क्रिएट मात्र हुन्छ खासै त्यति धेरै त हैन तर सिकाउन मात्र हैन अर्को मल्टिपल एक्सेप्सन सो अनि अर्को हुन्छ रिट्रोइङ एक्सेप्सन ओके सो तपाईहरुले यसमा धेरै डिपमा नसोच्नु होला केही गाह्रो त छैन हैन अब हेरौँ है यो मैले के लेखे भन्दाखेरि एउटा सानो कोड लेखे इको गरे स्ट्रिङ गरे यो ठाउँमा मैले थ्रो भन्ने किवर्ड चाहिँ यस्तो किवर्ड हो जसले गर्दाखेरि चाहिँ हामी एक्सेप्सन चाहिँ हामी आफैले थ्रो गर्नु पर्छ ठीक छ थ्रो न्यू एक्सेप्सन गरेर मैले यहाँनिर केही एक्सेप्सन थ्रो भनेर गर्यो भने यसले हामी एक्सेप्सन थ्रो गर्न सक्छौं ठीक छ अब यसलाई चाहिँ रन गरे हेरौँ है त हामी एक्सेप्सन अब के गरेको छ भन्दाखेरि हेर्नुस् है एररबाट हामीले के थाहा पाउन सक्छौं भन्दाखेरि हामीले एक्सेप्सनलाई थ्रो चाहिँ गर्यौं तर त्यसलाई कुनै ठाउँबाट क्याच गरेको थिएन के सो हामीलाई अनकट एक्सेप्सन भनेर कुनै पनि एक्सेप्सन थ्रो गरेपछि त्यसलाई त क्याच त गर्नु पर्यो नि सो यसले चाहिँ अनकट एक्सेप्सन भनेर हामीलाई दिएको छ ठीक छ अब यो एक्सेप्सनमा चाहिँ हामीलाई चाहिँ तीनटा कुराहरु हुन्छ तीनटा कुरा के हुन्छ भन्दाखेरि एउटा थ्रो नै भयो एक्सेप्सन थ्रो गर्नुपर्छ मैले भने एउटा थ्रो नै भयो अर्को के हुन्छ भन्दाखेरि ट्राई हुन्छ अर्को के हुन्छ भन्दाखेरि क्याच हुन्छ यो तीनटा हुन्छ एउटा थ्रो हुन्छ एउटा ट्राई हुन्छ एउटा क्याच हुन्छ अब यसलाई मैले कमेन्ट गर्दिए अहिलेसम्म केही आएको छैन है सो ट्राई भने एउटा ब्लक गरे यसमा चाहिँ मैले नर्मली एउटा नर्मल केही मैले यहाँ कोड गरेको छु यो एक लाइन मात्र हो यति छ इको स्ट्रिङ गरे भने अब हेर्नुस् यसमा के एरर आउँछ भन्दाखेरि ओके फ्रिज भयो मैले के गरेको छैन है सो सपना सुरुमा के हामीले थ्रो न्यू एक्सेप्सन सपना सुरुमा हामीले यति गरेको थ्रो न्यू एक्सेप्सन गरे एक्सेप्सनलाई थ्रो गरे त्यसको आउटपुट हेर्दाखेरि के भन्दाखेरि हाम्रो एक्सेप्सनलाई क्याच गरेन भनेर भन्यो ठीक छ अब हामीसँग एक्सेप्सन गर्दाखेरि तीनटा मेन किवर्डहरु छ एउटा थ्रो छ एउटा ट्राई छ एउटा क्याच छ अब मैले के गरेँ भन्दाखेरि एउटा ट्राई ब्लक मात्र मैले निकाले ठीक छ एउटा ट्राई ब्लक मात्र निकाले अहिले त फ्री छैन नि है फ्री छैन नि अहिले त ओके यति भइसकेपछि अब यो मैले कोडलाई रन गरे भने के एरर दिन्छ भन्दाखेरि ट्राई ब्लक क्यानट बी युज विदाउट क्याच ब्लक हामीले यहाँनिर कुनै पनि क्याच ब्लक युज नगरेको कारणले गर्दाखेरि यो हामीलाई चाहिँ एरर दिन्छ सो यहाँ मैले एउटा एक्सेप्सन यसमा एक्सेप्सन भनेर किवर्ड एउटा क्लास हुन्छ है एक्सेप्सनको लागि चाहिँ एक्सेप्सन भन्ने एउटा क्लास हुन्छ $e
अब यसमा दुई तिनवटा चाहिँ कुराहरू चाहिँ छ होइन सपना बुझ्नुपर्ने यता थ्रो मैले भनिहालेँ यता ट्राई भनिहालेँ त्यो ट्राई ब्लक हो ट्राई ब्लकमा केही एक्सेप्सन आयो भने हामी क्याच ब्लकमा त्यो एक्सेप्सनको कुराहरू लेख्छौँ अब यो यहाँ जति पनि एक्सेप्सन आउँछ अब मैले यो एक्सेप्सनलाई मैले यहाँ तल ल्याएँ भने अब यो एक्सेप्सन जुन छ यो भनेको एउटा एक्सेप्सनको सुपर क्लास हो कि सबभन्दा माथिको क्लास हो ठिक छ यही एक्सेप्सनलाई हामीले चाहिँ इनहेरिट गरेर अर्को कस्टम एक्सेप्सनहरू हामीले लेख्ने हो ठिक छ अहिले एक्सेप्सन कसरी लेख्ने भन्ने कुरामा त हामी जान्छौँ एकछिनपछि अब हामीले यहाँ के गर्ने भने यो इक्वल स्ट्रिङ भनेर राख्यौँ ठिक छ इक्वल स्ट्रिङ भनेर राख्यौँ त्यसपछि हामीले एउटा नयाँ एक्सेप्सन थ्रो गर्यौँ ठिक छ यो एक्सेप्सन जुन एक्सेप्सन छ यही एक्सेप्सन यहाँ जुन एक्सेप्सन थ्रो गरे हो त्यही एक्सेप्सन हामीले यहाँ क्याच गर्नुपर्ने हुन्छ ठिक छ अनि यो एक्सेप्सन भनेको यता मैले क्लास भनेर अघि नै भनिहालेँ यो क्लासको एउटा हामी चाहिँ के बनाउँछौँ भन्दाखेरि एउटा हामी अब्जेक्ट बनाउँछौँ ठिक छ अब्जेक्ट बनाउँछौँ ओके अब्जेक्ट बनाउँछौँ यो अब्जेक्टबाट अब हामी $e गेट मेसेज गर्दाखेरि यो अब्जेक्टमा चाहिँ हामीले चाहिँ मेसेज पाउँछौँ अब यो मेसेज कुन मेसेज हुन्छ भन्दाखेरि हामीले यहाँबाट जुन मेसेज पास गरेको हो त्यही मेसेज आउँछ सो मैले यसलाई इको गरेँ अरे इको गर्दाखेरि हामी मेसेज पढ्न जाउँ सो यसको आउटपुटमा मेसेज हेर्दाखेरि ओके यसमा हेर्नुहोस् है यहाँ एक्सेप्सन फोन भनेर हामीलाई आएको छ है यही कुरा जे एरर छ त्यही कुरा हामीलाई चाहिँ प्रिन्ट भएर देखाइदिएको छ ठिक छ अब मैले यसलाई यो लाइनलाई मैले कट गरेँ भने यो लाइनलाई मैले चाहिँ क्यान्सल गरेँ भने अब हाम्रो एक्सेप्सन एरर आउँछ क्या हुँदैन त जे एरर छ के हुन्छ आज अरू कहीँ एरर छ र फोन एक्सेप्सन गर्ने तरिका ओके ठिक छ है एकछिन है म कुन फाइलमा छु स्पेलिङ मिलेन हो एक्सेप्सन त्यो क्याच ब्लकमा एक्सेप्सनको स्पेलिङ मिलेन नि निरञ्जन ओके एक्सेप्सन भएछ हैन एक्सेप्सन अब मिल्यो है ओके सरी ओके अहिले हेर्नुहोस् है जुन मेसेज पास गरेको छु त्यही मेसेज चाहिँ पठाइरहेको छ ठिक छ जुन मेसेज मैले पठाएको छु त्यही मेसेज चाहिँ यहाँबाट जुन मेसेज मैले पठाएको छु त्यही मेसेज चाहिँ यहाँनिर गेट मेसेजले चाहिँ हामीलाई रिटर्न गरेको हुन्छ ठिक छ अब अर्को यसले के रिटर्न गर्छ भन्दाखेरि रमै त दुई तिनवटा कुराहरू रिटर्न गर्छ $e मा हामीले चाहिँ गेट फाइल गऱ्यो भने कुन फाइलमा एरर आएको त्यो अर्को भनेको $e मा हाम्रो गेट लाइन छ ठिक छ अब यसले चाहिँ यहाँनिर यता बिआर ट्याग बिआर ट्याग यसलाई कपी गरेर पेस्ट गरिदिए यति गरेपछि के हुन्छ भन्दाखेरि हामी आउटपुटबाट हेरौँ सो एक्सेप्सन फोन एक्सेप्सन के हो त एरर आएको के हो त हैन र कुन पेजमा भएको हो र कुन लाइनमा भएको हो हामीलाई यो एक्सेप्सन सबै नि छ सो अहिले हाम्रो लाइन नम्बर 15 मा छ लाइन नम्बर 15 बाट हामीलाई एक्सेप्सन आएको कारणले गेट लाइनमा लाइन नम्बर 15 दिएको छ यो हो हामीले नर्मली युज गर्ने एक्सेप्सन ह्यान्डलिङ भनेको ठीक छ अब हामी कहाँनिर जान्छौँ भन्दाखेरि हामी कस्टम एक्सेप्सन लेख्ने तरिका जान्छौँ ठीक छ अब यो एक्सेप्सनको सबभन्दा माथिको क्लास सुपर क्लास भनौँ अथवा प्यारेन्ट क्लास भनौँ यो प्यारेन्ट क्लास भनेको हाम्रो चाहिँ के हो भन्दाखेरि एक्सेप्सन हो सो अब हामी कस्टम एक्सेप्सन लेख्दैछौँ भने यो कस्टम एक्सेप्सनलाई एक्सटेन्स गर्नुपर्छ यसले एक्सेप्सनलाई एक्सटेन्ड गर्नुपर्छ ठिक छ ओके अब यहाँ एउटा मैले फङ्सन बनाएँ ठिक छ फङ्सनमा के भने गेट
ओके मेसेज भनेर यति लेखेँ, यति लेखेर अब यसबाट मैले के रिटर्न गरेँ भन्दाखेरि इको गरेर के रिटर्न गरेँ फेरि कमै गरौँ रिटर्न गरेर भन्दाखेरि कस्टम एक्सेप्सन इन लाइन नम्बर कति त लाइन नम्बर 15 थियो अघि पहिला लेखेँ टेक्स्टमा इन पेज दिस भनेर पेज हैन त्यसपछि अब हाम्रो एरर चाहिँ यसरी लेखेर यहाँनिर बिआर ट्यागमा सरी बिआर हैन यसलाई बोल्डलाई स्ट्रङ हुन्छ HTML5 देखि स्ट्रङ र यसलाई स्ट्रङ ट्यागलाई क्लोज गरिदिउँ ठिक छ यति भइसकेपछि अब यो ठाउँमा के लेख्ने भन्दाखेरि एरर मेसेज सो यति लेखेँ अब यो लाइन नम्बर 15 लाई मैले गरेर यहाँनिर $this को गेट मेसेज गर्न थाले ठीक छ फंक्सन कल गरे ठीक छ अनि अर्को चाहिँ यो ठाउँमा यस्तो गरेर $this को यो मैले यहाँ माथिको यो यही मेथड कल गरेको हो है यो $this गेट मेथड यही मेथड कल गरेको हो है सो $this बाट यहाँ मैले के गरे भन्दाखेरि यो मेरो पेज सरी यहाँनिर मेरो मेसेज हुन लाइन नम्बर चाहिँदैन गेट लाइन सो यहाँ $this बाट यहाँ गेट लाइन पेज चाहियो गेट फाइल गरेर अर्को यो ठाउँमा मलाई मेसेज चाहियो भने यो मेसेजलाई चाहिँ यस्तो गरेर $this बाट मेसेज सो सरी मेसेज ओके यति भएपछि यति रिटर्न गर्ने भयो ठीक छ अब मैले के गरेँ भन्दाखेरि यता ट्राई ब्लक खोलेँ ठीक छ अब यसमा मैले थ्रो गर्दाखेरि यो सबलाई हटाएर कस्टम एक्सेप्सन अनि यहाँनिर मैले मेसेज पठाएँ दिस इज कस्टम एक्सेप्सन भनेर ठीक छ दिस इज कस्टम एक्सेप्सन भनेर पहिला क्याच गर्नु पर्यो क्याच गर्दाखेरि याद गर्ने भन्दाखेरि हामीले यहाँ जे एक्सेप्सन पठाएको त्यही एक्सेप्सनको क्लास बनायो कस्टम एक्सेप्सन सो कस्टम एक्सेप्सनको एउटा अब्जेक्ट बनाए $e भनेर अब यो $e बाट चाहिँ हामी के गर्छौं भन्दाखेरि यसको यो मेथडलाई कल गर्छौं ठीक छ यो मेथडलाई कल गर्छौं यो मेथडलाई कल गर्न यो एउटा स्ट्रिङ रिटर्न गर्छ यो स्ट्रिङलाई हामी इको मात्र गर्दिन्छौं ठीक छ ओके यसको आउटपुट हेरौँ है त सो ओके एरर अन लाइन नम्बर 31 अर्कै एरर आएछ लाइन नम्बर 31 मा यहाँनिर सेमिकोलन छुटेछ अर्को पनि हेर्नुस् है मैले जे टाइप गरेको त्यही फर्मेटमा आयो नि कस्टम एक्सेप्सन इन लाइन नम्बर 36 पेज यो पेजमा अनि दिस इज कस्टम एक्सेप्सन भनेर आयो ठीक छ अब यो भयो हामीले एक्सेप्सन ह्यान्डल गर्ने तरिका यो चाहिँ कस्टम एक्सेप्सन बनाउने तरिका भयो ठीक छ यो हामीले एउटा क्लास इनहेरिट गरेको जस्तो हो तपाईले यो भन्दा अलि बढी चाहिँ तपाईले गर्न सक्नुहुन्छ ठीक छ यसपछि अब हामीले गर्न सक्ने भनेको मल्टिपल एक्सेप्सन ठीक छ अब यहाँ मैले यता $a गरे $a इक्वल टु 1 गरे इफ $a गरे ट्रु भयो भने चाहिँ यो भयो अर्को चाहिँ मैले के गरे भन्दाखेरि एल्स मा चाहिँ थ्रो गरे ओके यो एक लाइन चाहिँ मलाई यही गरे अब यो अब यहाँ मैले हामी के गर्दैछौँ भन्दाखेरि मल्टिपल एक्सेप्सनको लागि गर्दैछौँ है यहाँ अहिले सो मैले के गरेँ भन्दाखेरि यो ट्राई ब्लकबाट चाहिँ मैले डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट चाहिँ मल्टिपल एउटा यो कस्टम एक्सेप्सन अर्को चाहिँ एक्सेप्सन चाहिँ यो दुईटा एक्सेप्सन चाहिँ मैले पठाउने प्रयास गरेँ अब यो हेर्नुहोस् है $a इक्वल टु 1 भन्दाखेरि के छ भन्दाखेरि यो एज अ ट्रुको रूपमा दिन्छ यसलाई 0 भयो भने फल्सको रूपमा लिन्छ सो मेरो यो कस्टम एक्सेप्सन चाहिँ मेरो रन हुने भयो यो कस्टम एक्सेप्सन आउने भयो ठीक छ अब मैले यो
यो ठाउँमा मेरो 0 भएको भए त मेरो त यो एल्स ब्लक रन हुन्छ। यसको लागि के गर्नु पर्यो भने यो एक्सेप्सनलाई ह्यान्डल गर्नु पर्यो। एक्सेप्सनलाई ह्यान्डल गर्नलाई यहाँबाट क्याच गर्नु पर्यो। ओके, क्याच गरिसकेपछि एक्सेप्सन स्पेलिङ त मिल्छ AXEP। ओके, ठिक छ। यसको अब्जेक्ट बनाए, यहाँबाट इको गरे $E गेट मेसेज। ओके, यति गरे। अब हेर्नुहोस् है, यो $E र यो $E दुईटा अब्जेक्ट बनाएको छ। यो दुईटा अब्जेक्ट भनेको डिफ्रेन्ट अब्जेक्ट हो, ठिक छ। एउटै अब्जेक्ट हुँदैन। यो कलर जसरी हामीले फङ्सन कलर राखेर हामीले जुन प्यारामिटरमा चाहिँ लोकल भेरिएबल भन्छ नि, सो त्यसरी नै एउटा यो भेरिएबल भनेको हुन्छ, यो डिफ्रेन्ट नै हुन्छ। यति गर्यो भने अब मेरो के आन्सर आउनु पर्यो भन्दाखेरि यो एरर मेसेज प्रिन्ट हुनु पर्यो, ठिक छ। लेट्स सी। ओके, एरर मेसेज प्रिन्ट भयो। एरर प्रोसेसिङ रिक्वेस्ट भनेर त्यहाँ जे कुरा छ त्यही कुरा आयो, एरर प्रोसेसिङ रिक्वेस्ट। सो यो ठाउँमा मैले 1 राख्यो भने अघि जुन तरिकाले गरेको हो त्यही तरिकाले एरर आएको छ, ठिक छ। ओके, यति गरिसकेपछि हाम्रो मल्टिपल एक्सेप्सन दुई तिनवटा कुराहरू गयो। एउटा भनेको सिम्पली चाहिँ ट्राई क्याच डट थ्रो कसरी युज गर्ने भनेर सिक्यौँ हामीले। एउटा कस्टम एक्सेप्सन कसरी बनाउने भनेर सिक्यौँ। र अर्को भनेको हामीले चाहिँ के गर्न सिक्यौँ भन्दाखेरि एक्सेप्सनलाई चाहिँ के गर्न सक्यौँ, मल्टिपल एक्सेप्सनलाई चाहिँ ह्यान्डल गर्न सिक्यौँ, ठिक छ। ओके, यति गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ मैले कट गरेँ, ठिक छ। अनि यो मेरो माथि जुन छ यसमा चाहिँ यो एउटा के थप्यो भन्दाखेरि /n/r भनेर मेरो थप्नु मिल्छ होला। ओके, यसलाई थपिन मैले। ओके, यसले मेरो कस्टम एक्सेप्सन चाहिँ रन गर्छ, ठिक छ। अब मैले के मेरो एउटा सिनेरियो म एउटा के क्रिएट गर्छु भन्दाखेरि मेरो वेबसाइट लन्चमा छ, मेरो वेबसाइट लन्चिङमा छ, अनि त्यहाँबाट केही एररहरू जति पनि छ त्यो एररहरू सबै मैले ह्यान्डल यसरी गरेको छ। तर त्यो एरर जुन ह्यान्डल गरेको छ त्यो त अहिले प्रिन्ट भएको छ नि, तर त्यो प्रिन्ट गर्न पर्यो त हामीले। कुनै पनि एक्सेप्सन हामी अब रनमा चाहिँ तपाईँको चाहिँ ल यो दिस इज कस्टम एक्सेप्सन भनेर आइदियो भने त वेबसाइटमा रियल टाइम वेबसाइटमा त प्रब्लम भयो नि। सो अब यस्तो एररहरू हामी चाहिँ वेबसाइटमा चाहिँ इको गर्दैनौँ, यसलाई हामी लक गर्छौँ, ठिक छ। एरर लक गर्छौँ। अब यो कस्टम एक्सटेन्सनमा चाहिँ जुन हामीले मेसेज यहीँबाट प्रिपेयर गरिसक्यौँ, ठिक छ। मेसेज कुन फर्मेटमा गर्ने भनेर यहीँ प्रिपेयर गरिसकेकोले $E को मेसेज, मेसेज। सो यो एरर लगमा यो एरर लगमा एउटा फर्स्ट प्यारामिटर जुन छ त्यो भनेको मेसेज हुन्छ, ठिक छ। फर्स्ट प्यारामिटर भनेको मेसेज हुन्छ। सो सेकेन्ड प्यारामिटर भनेको 0 देखि 4 सम्म हुन्छ। तर यो 0 देखि 4 सम्म अहिले नगइकन हामी जम्मै 3 गर्छौँ, ठिक छ। अब यो 3 ले के गर्छ भन्दाखेरि के भन पहिला यहाँ एउटा डेस्टिनेसन हुन्छ भनेर बुझौँ है। सो अब यो के गर्छ भन्दाखेरि 3 ले चाहिँ 3 को मिनिङ के हो भन्दाखेरि मेसेज जुन यहाँनिर मेसेज आउँछ नि, यो मेसेजलाई चाहिँ यो डेस्टिनेसन जुन फाइल हुन्छ त्यो डेस्टिनेसन फाइलमा चाहिँ हामी चाहिँ एपेन्ड गर्दै जान्छौँ भनेर भन्छ, ठिक छ। एपेन्ड गर्दै जाने हुन्छ। तर एपेन्ड गर्ने क्रममा चाहिँ न्यू लाइन क्रिएट गरेर एपेन्ड गरेको हुँदैन। सो मैले यहाँ एउटा डेस्टिनेसन फाइल क्रिएट गरेर error.log भनेर एउटा डेस्टिनेसन फाइल क्रिएट गरेँ, ठिक छ। अब मैले यही कोडलाई रन गरेँ, भने मेरो इको यहाँ डिस्प्ले भएन। सो रियल लाइफ वेबसाइटमा यसरी इको एरर हामी डिस्प्ले गर्दैनौँ, ठिक छ। तर मैले देखाउन खोजेको के भन्दाखेरि मसँग यहाँ error_log भन्ने फाइल क्रिएट गर्न छिन्दै यो किन भएन, फेरि एकछिन रन गरी हेरौँ यस्तो गर्नुपर्ने हो कि। पर्मिसन डिनाइड भनेर भनेको छ मलाई। पर्मिसन डिनाइड भनेको छ भनेपछि यसलाई एरर भन्ने एउटा फोल्डर बनाएर मैले गरेँ भने ओके सरी मैले यहाँनिर नदेखेर मात्र हो है, नदेखेर मात्र हो, आइसकेको छ, ठिक छ। अब
अघि मैले यहाँ एरर डट लग फाइल मैले नलेखेर मात्र हो है यहाँनिर आइसकेको छ एरर डट लग यहाँ हेर्नुहोस् है मैले जुन एरर उता लग गरेको थिएँ नि त्यो एरर यहाँनिर मेरो देखाइसकेको कस्टम एक्सेप्सन भनेको छ लाइन नम्बर 38 पेज यो स्ट्रङ यहाँ स्ट्रङ जुन आएको छ यो स्ट्रङ यहाँ एचटीएमएल ले यो रेन्डर गरेन ठीक छ यसलाई हटाउनु पर्यो यो भनेर हाम्रो यहाँ एरर हाम्रो लग गरिदिएको छ सो यसले के फाइदा भयो भन्दाखेरि हाम्रो वेबसाइटमा जति पनि एरर आएको छ त्यो एररलाई हामीले स्क्रिनमा डिस्प्ले नगराइकन यो जति पनि एरर छ त्यो एररलाई चाहिँ एउटा फाइलमा हामीले लग गरेर राख्छौँ यसरी लग गरेर राखेपछि अब यसरी लग गरेपछि हामीलाई के थाहा पाउँछ भन्दाखेरि पछि हाम्रो वेबसाइटमा के प्रब्लम आएको छ भनेर हेर्दाखेरि सबभन्दा सुरुमा हामी यो एरर डट लग फाइलमा नै सबभन्दा सुरुमा चेक गर्छौँ र यसको लागि हामीले यहाँनिर एउटा अब डेट पनि राखिदियो भने एकदम राम्रो हैन कस्टम एक्सेप्सन यहाँनिर डेट भन्ने फंक्सन यहाँ डेट भन्ने फंक्सनमा y/m/d h i s गरेर यसरी डेट भन्ने फंक्सन एउटा रन गरिदियो भने डेट भन्ने फंक्सन एउटा रन गरिदियो भने त के हुने भयो भन्दाखेरि यसमा फेरि लाइन नम्बर 30 मा फेरि एक्सपेक्टिङ दिस भनेर हुन छ यो लाइन नम्बर 30 ओके यहाँनिर मेरो यस्तो खाली यो चाहिँ हुनु पर्यो यहाँ यस्तो हुनु पर्यो अलिकति मिस्टेक भयो यहाँनिर फेरि मैले लेखेँ यहाँ डट डेट सो यो डेटमा यहाँ मैले यस्तो लेखेँ यस्तो लेखेर यहाँ y/m/d/h/i/s सो यति लेख्दाखेरि एरर छैन ओके एरर छैन ठीक छ एरर लगमा हेर्दाखेरि यहाँ मेरो यहाँदेखि नयाँ एरर थापेको छ है अब यहाँ मेरो डेट पनि आएको छ 2020 यो कुन समयमा आएको भनेर तर यो जीएमटी टाइममा आएको छ सो हाम्रो टाइममा छैन जीएमटी टाइममा लानलाई के गर्नुपर्छ भन्ने कुरा थाहा नै छ र अर्को भनेको यसलाई यहाँनिर लास्टमा अब मेरो न्यू लाइन यता राखिदियो भने त एकदम राम्रो हो नि हाम्रो एरर लगइन गर्नको लागि सो म एक्सेप्सनमा गएँ यसमा एउटा लास्टमा यता मैले के गरेँ भन्दाखेरि /r/n भने एउटा एपेन्ड गरिदिएँ सो यो एपेन्ड गरी हेर्दाखेरि फिक्स भयो ओके यसलाई रिलोड गरेर म फेरि यसमा एरर लगमा हेर्दाखेरि यहाँ आए त मैले सबैलाई एकचोटि डिलिट गरेँ सेभ गरेँ ओके यसलाई एकचोटि रन गरेँ फेरि एकचोटि रन गरेँ ठिक छ तीनचोटि जति रन गरेँ तीनचोटि रन गर्दाखेरि सायद तीनवटा एरर आउनु पर्यो त्यहाँ अब हेर्नुहोस् है एउटा एरर यो टाइम यसमा अर्को एरर यो हाम्रोमा एरर आएको यो टाइम यतिमा सो अब यो कुन समयमा कुन एरर आएको छ भनेर हामी हेरेर चाहिँ कस्तो खाली एरर आएको छ कुन लाइनमा आएको छ कुन पेजमा आएको छ यो एरर हेरेर हामी पछि डिबगिङको कामहरू गर्छौँ यतिसम्म केही प्रब्लम छ अथवा छैन भने यस लेख्नु होला है ओके ओके छैन भन्नुभएको छ हामीसँग जम्मै टाइम 34 भनेपछि 26 मिनट बाँकी छ ओके हामी अब एकचोटि चाहिँ के हेरौँ भन्दाखेरि फाइल कसरी अपलोड गर्ने भनेर हेरौँ अब यसमा सबै पुरानै कन्सेप्ट छ आज भ्याइन्छ कि भ्याइँदैन ओके आज यति मात्र गरौँ हुन्न आज अलिकति गाह्रो पनि भएको जस्तो लाग्यो क्याचिङ अल एक्सेप्सन यसमा सबै एक्सेप्सनले नै क्याच गर्छ ठिक छ किनकि हाम्रो एक्सेप्सन भनेको चाहिँ हाम्रो भन्छ एक्सेप्सन भनेको त हाम्रो सुपर क्लास भन्छ सबै त्यसैले नै क्याच गर्छ यसमा ठिक छ अब थोरै के भन्छु भन्दाखेरि यो फाइल अपलोड गर्ने तरिका चाहिँ म भोलि भ्यायो भने भोलि सिकाइदिन्छु आज चाहिँ नगरौँ
आज सायद सबैलाई गाह्रो भएको होला, केही भएर आज प्र्याक्टिस गर्नु होला, आजको एक्जाम कोड प्र्याक्टिस गर्नु होला। तर आजको कोड चाहिँ युज गर्दाखेरि एकदम सजिलो हुन्छ होइन, युज गर्दाखेरि एकदम सजिलो हुन्छ, तर हामीले एक्चुअली लेखे पुग्ने कोड हो। यो जुन एसपिएल को जुन कोड छ त्यो अहिले जुन कोड लेखेको हो त्यो कोड लेख्ने एक ठाउँमा लेख्ने त्यसलाई छोडिदिनुहुन्छ। सो एसपिएल आएन यताउति भनेर टेन्सन नलिनुहोस्, त्यो भनेको एउटा प्रोजेक्टमा एक ठाउँमा लेख्ने हो, त्यो एक ठाउँमा लेखिसकेपछि अब बाँकी सबै प्रोजेक्टमा हामी त्यो कहिले पनि दोहोरो लेख्दैनौँ, खालि युज मात्र गर्छौँ। त्यही भएर त्यसमा अलिकति के भन्छ टेन्सन नलिनु होइन। अनि अर्को जुन चाहिँ यो इनहेरिटेन्समा चाहिँ कस्तो छ भन्दाखेरि त्यसमा पनि खासै टेन्सन नलिनु, खासै गाह्रो चाहिँ होइन, अलिकति आज गाह्रो भएको जस्तो भयो होला सबैलाई। सो आजको क्लास हुन त इम्पोर्टेन्टै हो, बट अलिकति अब गाह्रो भयो भनेर अलिकति फ्रस्ट्रेट चाहिँ नहुनु होला। आजको क्लास मात्र गाह्रो हुन्छ, भोलिको फेरि हुन्न। ओके असाइनमेन्ट। सो यो आजको असाइनमेन्ट तपाईँहरूले देख्नु पाउला है। असाइनमेन्ट चाहिँ आज चाहिँ बुझाउन खोजेको छु। असाइनमेन्टको यो मेरो वर्ड फाइल देख्नु भएको छ नि तपाईँले? होइन, तिम्रो फ्रिज भइरहेछ स्क्रिन। हजुर तिम्रो स्क्रिन फ्रिज भइरहेछ error.log मै। ओके अब भयो। ओके अब यहाँ मैले एउटा आज कस्तो असाइनमेन्ट दिएको छु भन्दाखेरि म बुझाउन चाहन्छु होइन। हामीलाई चाहिँ एउटा क्लास क्रिएट गर भनेको छ। क्लासको नेम चाहिँ एसक्युएल जेनेरेटर छ होइन। यो एसक्युएल जेनेरेटरमा एउटा एरे युज गर भनेको छ जुन चाहिँ एसोसिएटिभ एरे हुन्छ, ठिक छ, जसमा चाहिँ की चाहिँ युजर नेम, इमेल र पासवर्ड अनि रोल हुन्छ। रोल भनेको एडमिन अथवा क्लाइन्ट के हो त्यो हुन्छ, ठिक छ। अनि अर्को चाहिँ टेबल नेम युज गर भनेको छ जुन चाहिँ स्ट्रिङ हुन्छ, ठिक छ। अब यति इन्फर्मेसन युज गरेर हामीले चाहिँ चारवटा मेथड बनाउनु पर्छ। एउटा क्लासमा चारवटा मेथडहरू बनाउनु पर्छ। प्रोपर्टी के भयो भन्दाखेरि एउटा चाहिँ यो एरे नै भयो, एरेको नाम चाहिँ युज गर्ने भयो होइन। अनि डलर डेटा युज गर्यो भने एकदम राम्रो हो। टेबलको नेम अब तपाईँले डलर टेबल भनेर त्यो टेबलको नाम दिने चाहिँ एउटा बनाउनु पर्यो, ठिक छ। कन्स्ट्रक्टरबाट लिने गर्नुहोस्, कसरी लिने गर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिने भनेको मेथड हो। मेथड चारवटा बनाउनुहोस्। त्यो चारवटा मेथड चाहिँ यसरी बनाउनुहोस् कि यो डेटा युज गरेर तपाईँले यो स्ट्रिङहरू तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ, ठिक छ। यो डेटा युज गरेर हेर्नुहोस्, यो इन्सर्ट इन्टु जुन छ नि यो त स्ट्याटिक डेटा नै भयो। टेबल नेम जुन छ यो टेबल नेम भनेको यो भेरिएबलबाट आउने भयो। यो जुन युजर नेम छ यो की भयो, यो भ्यालु भयो, की भयो, भ्यालु भयो, की भयो, भ्यालु भयो, की भयो, भ्यालु भयो। सो यसरी तपाईँले चाहिँ यो एउटा चाहिँ क्वेरी जेनेरेट गर्नुपर्ने हुन्छ। यो होमवर्क चाहिँ तपाईँले भोलिभित्र बुझाउनु भयो भने, भोलिको क्लासभन्दा सुरुमा बुझाउनु भयो भने र यो क्वेरी तपाईँले अलिकति यसो हेरेर याद गर्ने कोसिस गर्नुभयो भने भोलिको क्लास एकदम सजिलो हुन्छ। किनकि हामी भोलि फेरि यही क्वेरी हामी बुझ्छौँ। सो तब बुझ्ने पनि याद पनि गर्ने एकैचोटि गर्न नसकिने भएको कारणले मैले आजको असाइनमेन्टमै यसलाई राखिदिएको, ताकि तपाईँले पहिला जे सिकेको त्यो पनि तपाईँले युज गर्न सक्नुभयो। र साथसाथै यसबाट के फाइदा भयो भन्दाखेरि भोलि हामी डेटाबेस पढ्छौँ। डेटाबेस पढ्दाखेरि हामीले युज गर्ने भनेको यही क्वेरीहरू हो। यो क्वेरीहरू नै हो म्याक्सिमम युज हुने भनेको। सो यो क्वेरी अहिले तपाईँले चाहिँ यसो हेर्दाखेरि त बुझिन्छ नि, इङ्ग्लिस ल्याङ्ग्वेज नै त हो, बुझिन्छ। भोलि कसरी काम गर्छ त्यो मैले भन्दाखेरि तपाईँले एकैचोटि बुझ्न सक्ने हुने भएकोले चाहिँ यो गरेको हो छैन। यो अब तपाईँले क्वेसन त बुझ्नुभयो होला के गर्नुपर्ने भनेर। र अर्को यो गिटको एकाउन्ट इन github.com मा बनाऊ भनेको छु। यो चाहिँ अब बनाइसकेकोलाई चाहिँ भइहाल्यो। जसले बनाएको छैन त्यसले बनाएर युजर नेम यता चाहिँ पठाइदिनु होला मलाई, युजर नेम यता पठाइदिनु होला। सो यति गरेर पुग्छ असाइनमेन्टको लागि। सो म ह्यान्डओभर गर्न चाहन्छु, ह्यान्डओभर गर्नु भन्दा सबभन्दा सुरुमा के गरौँ भन्दाखेरि अर्को एउटा स्क्रिन सेयर गरौँ। ओके, यो मेरो यो जुन छ हाम्रो classroom.google.com छ। आजबाट हामी यो असाइनमेन्ट यसबाट नै दिने गर्छौँ। सो यो क्लासरुममा जोइन गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि classroom.google.com मा जानु होला। सो जोइन गर्न नआउनेहरूलाई हो है, यो चाहिँ जोइन गर्न आउनेहरूलाई त भइहाल्यो, ठिक छ। यहाँनिर प्लस साइन एउटा आउँछ। सो यसमा जोइन गर्नु होला, जोइन क्लास गर्नु होला। जोइन क्लास गर्दाखेरि यहाँ क्लास कोड एउटा चाहिन्छ। यो क्लास कोड चाहिँ के हो भन्दाखेरि यो DAJZX के छ, यो हामीले
ग्रुपमा पनि सेयर गरिदिएको छ सो अहिले नै टिप्दा पनि केही फरक परेन तर ग्रुपमा पनि सेयर गरिदिइसकेको छ है त यो ओके असाइनमेन्ट यहीँबाट आउँछ यहीँ सबमिट गर्नु होला तपाईहरुले ओके यहाँ सक्कर पौडेलले के भन्नुहुन्छ वार्निङ युज अफ अनडिफाइन्ड कन्स्ट्यान्ट इज अंडरस्कोर डाई एज्युम is underscore die. This will throw an error in future version of PSP. Error. So तपाईको कोड पनि यसरी हेर्न पायो भने यो तपाईले डिबगर फंक्सनमा लेख्नु भयो हो के तपाईको त्यहाँ डलर छुटेको होला तपाईको कन्स्ट्यान्ट हुने छ नि इज अंडरस्कोर डाई कन्स्ट्यान्ट को लागि डलर युज गरिँदैन भेरिएबल को लागि डलर युज गरिन्छ सो तपाईले यो साइड फंक्सनमा चाहिँ डलर छुटाउनु भयो होला त्यो आर्गुमेन्ट्स पास गर्ने ठाउँमा चाहिँ हेर्नु होला है एक्चुअली ओके आजलाई यति गरौँ म ह्यान्डओभर गर्न चाहन्छु रबिन सर